हस्, यस कार्यक्रममा सहभागी सम्पूर्ण सर मेडमहरूलाई नमस्कार। ग्रेड लेजर तथा ग्रेड सिट निर्माण सम्बन्धी अनलाइन कार्यशाला मिति 2077-2-27, आयोजक सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1, प्राविधिक सहयोग प्रविधि मैत्री शिक्षक समाज नेपाल र म पुण्य प्रसाद ढुङ्गाना, शिक्षक श्री मोतीमारी शिवसत्ता छिदोई झापा एवं केन्द्रीय प्राविधिक समिति सदस्य प्रविधि मैत्री शिक्षक समाज नेपाल। मैले यहाँ आज 3टा विषयवस्तु जस्तो विद्यालयमा हामीले काम गरिरहँदाखेरि हामीले ग्रेड सिट, ग्रेड लेजर निर्माण गर्नुपर्ने हुन्छ र अहिलेसम्म हामी ग्रेड सिट तथा ग्रेड लेजर निर्माण गर्न धेरै कठिन महसुस भएको चाहिँ हामीलाई लागिरहेको छ। किनभने हामीले कम्प्युटरमा बानी नभएर एउटा क्याल्कुलेटरको भरमा काम गर्दाखेरि धेरै कठिनहरू आइराखेका हुन्छन्, धेरै जटिलता छ। त्यसैले हामी त्यसलाई सहज तरिकाले कसरी गर्न सक्छौँ भनेर हुन त यहाँहरूले योभन्दा अगाडि नै धेरै कुराहरू सिकिसक्नु भएको छ। यति गहिरिएर मैले जानु नपर्ला। यहाँहरूका समस्याहरू चाहिँ के कुन कुन ठाउँमा समस्या छन्, ती समस्याहरूलाई सामान्य सहजीकरण गर्ने अथवा त्यसको छलफल गर्ने भन्ने विषय चाहिँ बालकुमार सरले मलाई भन्नुभएको हो। तैपनि मैले यहाँहरूसँग 3टा विषयवस्तुहरू पस्कन चाहेको छु। पहिलो छ कुनै कक्षाको मार्क अथवा ग्रेड लेजर तयार गर्ने। दोस्रो भिलुकअप फर्मुलाको प्रयोग गरी ग्रेड सिट तयार गर्ने। र तेस्रो तथा अन्तिम काम हो, यो निकै महत्त्वपूर्ण काम छ, फाइनल लेजर निर्माण गर्ने। भनेको यहाँहरू फर्स्ट टर्मको काम सक्नुहुन्छ, यसको चाहिँ फाइनल लेजर कसरी क्रिएट हुन्छ, सेकेन्ड टर्म सक्नुहुन्छ, फाइनल लेजरमा अटो एड यसले कसरी गर्छ, अनि थर्ड सक्नुहुन्छ, त्यस्तै फोर्थ सक्नुहुन्छ। त्योसम्म गर्ने हो भने हामी यो फाइनल लेजर पनि बनाउने तर्फ जान्छौँ। हुन त हामीलाई टाइमले कति साथ दिन्छ यो कुरा आफ्नै ठाउँमा छ। मैले यति 3टा विषयवस्तुहरू पस्कन चाहेको छु। हुन्छ सर, हुन्छ। हजुर होइन, सबभन्दा पहिला के गरौँ भने मैले एउटा फर्मेट बनाएको छु सरहरूलाई भरे त्यहाँ काम गर्न, प्रयोगात्मक प्र्याक्टिकल्ली काम गर्नको लागि सजिलो हुन्छ। त्यसैले यो फर्मेटलाई म च्याट बक्समा राख्छु। हजुरहरूले डाउनलोड गर्नुभयो भने यसैमा हामी काम गर्न सक्छौँ। त्यसैले मैले चाहिँ यहाँनिर यसलाई च्याट बक्समा राख्न चाहेको छु। खोइ मेरो च्याट बक्स के भयो? सर होला सर, यता उसमा त्यो 3वटा त मोरमा जान्छु। हजुर, के समस्या त? मेरो सेन्ड गर्ने, अपलोड गर्ने त ठाउँै दिँदैन त। किन यस्तो भयो? ल पक्नै यस्तो पनि हुन्छ। सरलाई मैले त्यो को होस्ट बनाएको पुण्य ढुङ्गाना हजुरकै नाम हो कि अर्को हो सर? पुण्य ढुङ्गाना त मेरै हो। पक्नु है, यहाँनिर मलाई सेन्ड गर्ने अप्सन छैन त। फाइल सेन्ड गर्ने, अपलोड गर्ने अप्सनै छैन त। जुमको आइकनमा एकचोटि क्लिक गर्नुहोस् त। हजुर, तल जुमको आइकन छ नि, त्यो होइन, त्यो टास्क बारमा मैले गरेँ होइन सर। हजुर, टास्क बारमा मैले, सरी, फेरि म सुरुमा गएँ। फेरि स्क्रिन सेयर गर्छु है त म। हुन्छ सर। ए ल, यतापट्टि आयो। ल ठिक छ, यसले दिन्छ कि कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ क्या मेरो। किन यस्तो भइराखेको? ल फेरि छैन। ल हस्। ओहो, यो बेगर त कसरी गर्ने त? मोरमा, च्याटमा ल हेर्ने छैन त। च्याट पार्टिसिपेन्ट च्याट क्यान। सर तपाईँले एकचोटि जुमको आइकनमा क्लिक गर्नु त, म हेर्छु सर। जुमको ल हेर्नु त सर, यहाँनिर जस्तो हो। कर्सरलाई तल जुममै लानुहोस् त। जुममा तपाईँको 2वटा विन्डो खोले जस्तो लागेको छ मलाई। त्यो हो त?
होइन यो दुईटा छैन सर, एउटा मात्रै हो ल यता लेफ्ट यता राइट साइडमा meeting- क्लिक गर्नु त यसमा। हजुर नाइ यता सरी राइट साइडमा एउटा विन्डो अर्को यो नै सर यो नै अर्को यसलाई क्लोज गरेर त्यसैको यता हो त्यो यो मिटिङ क्लाउड भनेको के भनेको छ त्यो गर्नु यसमा होइन सर, जुम क्लाउड मिटिङ भनेर छ यसमा। किन यसले यो होइन हुन्थ्यो त हिजो अस्ति भइराखेको त, मैले गरिराखेको छु। यो त अहिले चालु भएको होइन होला, यसलाई त काट्दा हुन्छ होला। एकचोटि डिस्कनेक्ट गरेर फेरि कनेक्ट गराउँदा हुन्छ कि ल म त्यसो गर्ने भएँ सर। त्यो बेस्ट हुन्छ ल सर मेमहरु सेयर गरेँ, म डिस्कनेक्ट भएँ है त एकचोटि। हुन्छ सर हुन्छ। नमस्कार सर नमस्कार। मेरो पेज सेटअप एकचोटि के भएको यसो हेर्दैन न, म एउटा स्क्रिन सेयर गर्छु। कसैले हुन्छ कि आइडिया छ कि? गर्नु सर मबाट हुन्छ कि यसलाई मैले यो यतापट्टि यो जुन देखाएको थियो यसमा गरेको थियो, सेटिङ यसरी आयो बिग्रिएर। हजुर यो दुई एउटैमा यहाँ कोलम ब्रेक गरेर गरेको थियो। यो जुन यतापट्टि यहाँ पेज भनेर देखाइरहेको छ यसरी आउनु पर्ने, तर यसरी सिंगल लाइनमा आइदियो। यो सार्ने गर्ने अप्सन्सहरु पनि केही पनि आएन। ल्यान्डस्केप गर्नु न। हजुर ल्यान्डस्केप गर्नु न, ल्यान्डस्केप। ल्यान्डस्केपै गरेको छ यसमा, ल्यान्डस्केपै गरेको छ तर यस्तो देखाइरहेछ। त्यो तपाईको के भयो नि जुम ठुलो साइजमा आइरहेछ के पेपरमै। होइन यो सानै गर्दा नि सिंगलमै आयो तल है। हैन सर त्यसलाई 100 बनाउनु सर एकचोटि पख्नु सर त्यसलाई 100 बनाउनुस् त भयो सर। 100 मा अनि देखाउनु तपाई चाहिँ पर्ने। यता नेभिगेसनलाई क्लोज गर्नु भाइ के भयो रे? यो नेभिगेसन चाहिँ क्लोज गर्नु त। हजुर अनि तपाई एकचोटि होममा जानुस् त। होम हजुर अब हुन्छ कि सरहरू म आइसके। तपाईको त्यो जुन कर्सर छ नि माथि कक्षाको ठ्याक माथिपट्टि एउटा जुन त्यो रुलर छ नि, यहाँनेरि हो त्यो रुलर सार्नुभयो भने त्यो चाहिँ साइज चाहिँ बढ्छ सर तपाईको। यो रुलरै सर्दैन, नै, यसले हजुर, रुलर सेलेक्टै गरेन। हेर्नु न कतै पनि यो कतै सिलेक्ट अप्सनै देखाउँदैन यसले सार्ने। सरहरू म कनेक्ट भइसकेको छु। नै त्यसलाई चाहिँ राइट क्लिक हुन्छ सर। नमस्कार सर। नमस्कार। फेज मार्जिन मिलेको छैन हौ। साइडमा राख्नुस् त। हजुर त्यो माथिको एलाइनमेन्ट यो लेफ्ट साइडमा राख्नु त कस्तो हुँदो रहेछ? तपाईलाई नमस्कार। यसको एलाइनमेन्ट सेन्टरमा गएर बसिरहेछ पेज मार्जिन यो पेज मार्जिन कसरी छ सर? यो यो माथिको चाहिँ साइडमा लानु यसो न। गरौँ न, यसो गर्न एकजनाले मात्रै यसलाई गर्दा हुन्छ ल हौ। गर्नु न। हजुर पुण्य सर गर्नु हजुर हजुरले नै त्यहाँ हेरिदिनु होला नि, यहाँ सबैजना बोल्न थाल्नुभयो कि त्यो भएर अप्ठ्यारो भयो जानु। यो केमा छ? यो प्रोटाइल्ट हो कि ल्यान्डस्केप हो? ल्यान्डस्केपै छ सर, यहाँ ल्यान्डस्केपै छ सबै। यहाँ ल्यान्डस्केप गरेको छु। हजुर अनि यहाँ के समस्या के हो त सर? कोलम ब्रेक गरे दुईटामा गरेको। हजुर दुईटै थियो, दुई साइडमा देखाउँथ्यो क्वेसन सेट, तर यस्तो आयो यसरी। अब ए तल जानु त, तल यसलाई तल सार्नु त, तल जानु त। हजुर फेरि एकचोटि यसलाई उ गर्नु, त्यो टु साइड पवन सर तपाईको हरियो बनवाना तलपट्टि इन्टर गर्छ एकचोटि। तपाई त्यो ठाउँ के त्यो तपाई कन्टेन्ट नपुगेर पनि एक पेज देखाएको। पुण्य सर अनम्युट गरेर बोल्नु न। यो कोलममा जानु त सर, माथि कोलममा। कोलम टु साइड छैन। कोलम टु साइड छैन होला जहाँसम्म लाग्छ। कोलम टु साइड छ, उहाँको कन्टेन्ट के अरे टु कोलमको कन्टेन्ट नपुगेर जस्तो लाग्यो मलाई। त्यो हरियो बनवाना तल मिलाउनु पर्छ होला सरहरु। पेज सेटअप पुरै मिलाउनु सर, पेज सेटअप नमिलेर पनि यस्तो हुन सक्छ। मार्जिन मिलेको छैन होला हौ। हजुर हजुर मार्जिन एकचोटि मिलेको हेर्नु न। हैन त्यो एलाइनमेन्ट सेन्टर गर्नु भएको छ के? एलाइनमेन्ट चाहिँ सर म एकचोटि बोलेँ ल। सेन्टरमा छ। हुन्छ सर बोल्नु न। सर त्यो सर वेबमा हुनुहुन्छ, वेबतिर ल सर हामी आजको विषयवस्तुतिर नै जाउँ न।
यसलाई कपी गरेर अर्को पेजमा लानु न हुन्छ स्केल मिलाउनु पर्छ होला हौ सरहरु स्केल त एकदम न्यारो देखिन्छ नि मेरो जति थियो सबै यसरी नै खुल्दियो क्या सबै पेज जति बोर्डको थियो यसरी आइदियो त्यो स्केललाई उताको देब्रे दाहिने उता अलिको यसलाई हेर्नु अप्सन चाहिँ छैन सार्ने अप्सन चाहिँ देखाउँदैन सेटअप देखि हेर्नु होला सर यसलाई सेटअप पेज सेटअपका सबै अप्सन हेर्दै जानु न यो पक्कै मिल्नै पर्छ त्यही त मिल्नु पर्ने खोइ यो के यहाँ कम्पनी भन्ने यसरी आइदिएको छ कताबाट आयो फेरि त्यसैले बिगार्यो यसमा पनि ल अहिले चाहिँ यतै छोडाउँछ र पछि यसो अरु बेला हामीलाई कन्ट्याक्ट गर्नु न ए आयो सर आयो वेब लेआउटमा गएको रहेछ त्यही रहेछ ए ल हजुरको स्क्रिन स्टप गरेर पुण्य सरलाई हस् हुन्छ हस् मेरो मान्छे मान्दैन है फेरि हुन्छ सर कोसिस गरौँ न अगाडिपट्टि नआएको हुँदा मान्दैन कि भन्ने ल अब हुन्छ ल सर हजुर सर अब म यहाँ एउटा फाइल एउटा हजुर सर भन्नु त एउटा जिज्ञासा राख्नु पर्यो हजुर सरको युट्युबमा यो भेल्युको सम्बन्धीको उयोहरू छैन सर हजुरलाई अगाडि हजुरको प्रस्तुतिहरू मैले त्यसरी रेडी गरेको छैन सर लु मैले एउटा पठाएँ हजुरहरूलाई यसलाई डाउनलोड गर्नु सर पहिला यो ग्रेड सिट भनेर एउटा आइरहेछ अनि यसैमा रहेर हामी काम गर्छौँ डाउनलोड भयो सर आइपुगेकै छैन हुँदैछ सर हुँदैछ हैन आइपुगेको छ त डाउनलोड भइसक्यो हजुर भइसक्यो हजुर ल यहाँ सरहरूले देख्नुहुन्छ मैले एउटा यो फर्मेट बनाएको छु तल हेर्नुभयो भने कि त्यसलाई ओपन गर्नु त सर यहाँहरु सम्पूर्णलाई म आफ्नो म्युट राखेर डिभाइस म्युट राखेर मात्रै यहाँ सहभागी हुन अनुरोध गर्दछु र आफूलाई आवश्यकता परेको बेलामा अनम्युट गरेर यहाँहरुले आफ्नो समस्या राख्न सक्नुहुन्छ यो आफ्नो समस्या सकिने बित्तिकै म्युटमा बस्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु हस् पुण्य सर सुरु गर्नु हस् सरहरु डाउनलोड भइसक्यो ओपन पनि गरिसक्नु भयो होला यसलाई ओपन गरेर हेर्नुभयो भने यस्तो प्रकारको एउटा टेबल देख्नुहुनेछ यहाँ मैले 4वटा विषय राखेको छु यो सबै गर्नलाई अलिकति टाइम धेरै लाग्ने हुँदा मैले 4वटा विषयलाई त्यसको चाहिँ जीपीए सम्म निकाल्ने यसको ग्रेड निकाल्ने पर्सेन्टेज निकाल्ने ग्रेड निकाल्ने जीपी निकाल्ने र जीपीए सम्म निकाल्ने र यसलाई ग्रेड सिटमा यो ग्रेड सिटमा लगेर VLOOKUP फर्मुला यहाँ प्रयोग गर्ने त्यसपछि यसलाई टोटल एउटा ग्रेड सिट बनाउने अनि हरेक टर्मको गर्ने हो भने हजुरहरूले यो फर्स्ट टर्मको ग्रेड सिट भयो यो फर्स्ट टर्मको लेजर भयो यो सेकेन्ड टर्म पुण्य सर हजुर त एकचोटी लिंक फेरि दोहोऱ्याइदिनु न सर मेरोमा आइपुगेन हजुर छ त सर यहाँ देखिरहेको छ त तपाईले हेर्नु त ग्रेड सिट भन्ने छ एउटा हुन्छ पुण्य सर अघि बढ्नुस् उहाँलाई चाहिएको कुरा हामी दिन्छौँ नि इन्दिरा म्याम म छौँ सर हुन्छ तपाईँ कोर्समा जानुहोस् उहाँहरूले माग्नुभएको फाइल हामी दिँदै जान्छौँ अनि यहाँनेरि जस्तो फर्स्ट टर्ममा एक्जाम हुन्छ हामी फर्स्ट टर्मको मार्क्स यहाँ इन्ट्री गर्छौँ यो लेजरमा इन्ट्री गर्छौँ सेकेन्ड टर्म हुन्छ इन्ट्री गर्छौँ फाइनल अथवा चाहिँ थर्ड टर्म हुन्छ इन्ट्री गर्छौँ मैले यहाँ 3टा मात्रै राखेको छु त्यसपछि फर्स्ट टर्मको यहाँ इन्ट्री गरिसक्ने बित्तिकै यहाँनेरि फर्स्ट टर्मको ग्रेड सिट बनेर आउँछ त्यस्तै सेकेन्डको आउँछ त्यस्तै फाइनलको आउँछ र फाइनल ग्रेड सिट यहाँ बन्छ त्यस्तै गरेर हाम्रो फाइनल लेजर हेर्नुभयो भने यहाँनेर यो फाइनल लेजर यो चाहिँ हामी
फाइनल लेजर चाहिँ अटोमेटिक यसले कसरी जेनेरेट गर्छ भनेर हामी यहाँसम्म जान्न सक्छौँ होला भनेर मैले यो यस्तो प्रकारको फर्मेट बनाएको छु। र सबभन्दा पहिला हामी अब फर्स्ट टर्ममा जाउँ र यो फर्स्ट टर्मको यहाँनिर हामी यो फुल मार्क्स र पास मार्क्स को फर्मुलाबाट हामी यो सेटिङ गरौँ है त। यसमा जानु पर्दैन सर म्याडमहरु? हजुर, यसमा जानु पर्दैन? यो ग्रेड जाउँ न सर। पर्छ सर, पर्छ। यो हामीलाई पर्छ, यसमा सुरुबाटै गर्दिनु सर। ए हुन्छ सर। ल अब हेर्नुस् है त, मैले यहाँनेरि फुल मार्क्स सेट गर्न गए र फुल मार्क्स हाम्रो मैले यहाँ नेपाली विषय हो, मानिलिउँ क्लास 9 को नेपाली 75% यो थ्योरीमा छ र 25% हाम्रो प्र्याक्टिकलमा हुँदैछ र जम्मा 100 हो। यसैलाई हामी फर्मुला सेट गरेर पर्सेन्टेज, ग्रेड, जीपी अनि टोटल सम्म निकालौं र त्यसको लागि म यहाँनेर ल एकछिनको लागि मैले 75 10% को हाम्रो एक्जाम हुँदैछ मानिलिउँ र 10% को परीक्षा हुँदाखेरि हामीलाई 75% मै क्वेशन आओस् आपत्ति भएन, 50% मा आओस् हामीलाई आपत्ति भएन, 10 मै आओस् हामीलाई आपत्ति भएन। हामी जतिमा प्रश्नपत्र आउँछ त्यसलाई केही हामीले अरु कहीँ गएर कन्भर्ट गर्नु पर्दैन, एकैचोटी हामी फर्मुलाबाट मिलाउने प्रयासमा छौं र त्यो त्यस्तै प्रकारको फर्मुला हामी यहाँ सेट गर्छौं। ल त्यसैले यहाँनेरि अहिले मैले 75 नै राखे र यो पास मार्क्स को लागि यहाँनेर पास मार्क्स को फर्मुला सेटिङ गरौँ इज इक्वल टु टोटल मार्क्स को 40% मैले इन्टर गरेँ। यहाँनेर मैले अहिले पास मार्क्स 75 को 40% भनेको 30 भयो, विद्यार्थीले 30 ल्याउनु पर्यो पास गर्नलाई। त्यस्तै गरेर यहाँनेरि 50 भयो भने पास गर्नको लागि उसको पास मार्क्स 20 भयो। अब यही तरिकाले यहाँनेर हामी पर्सेन्टेज एउटा फर्मुला सेट गरौँ यहाँनेर पर्सेन्टेजको, र यो फर्मुला चाहिँ अलिकति हामीले यहाँनेर ध्यान दिउँ भने यही पर्सेन्टेजको आधारमा हामी ग्रेड निकाल्छौँ अनि यही पर्सेन्टेजको आधारमा हामी ग्रेड पोइन्ट निकाल्छौँ। त्यसैले यो पर्सेन्टेजमा एउटा चाहिँ फर्मुला सेट गरौँ र जसको लागि म फर्मुला सेट गर्न गएँ इज इक्वल टु, अब यहाँनेर मैले यो राउन्डको फर्मुला युज गरेको छु। मैले राउन्ड टाइप गर्ने ROUND राउन्ड ओपन ब्राकेट। अब यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने हाम्रो पास मार्क्स भएको सेल यो सेल हो, यसलाई ख्याल गर्नु पर्यो। 20 यो भनेको हाम्रो C8 भन्ने सेल रहेछ, डिभाइडेड फुल मार्क्स भएको सेल यो भयो 50, यो सेललाई हामी सेलेक्ट गरौँ। अनि यहाँ हामीले एउटा ध्यान दिनुपर्ने कुरा के छ भने यो सेललाई हामीले फिक्स गर्नुपर्ने हुन्छ। यो 50 लाई किन फिक्स गर्ने भने हामीलाई जतिसुकैको प्रश्न आओस्, क्वेशन आउँदाखेरि जतिसुकैको आओस्, हामी यहाँनेरि मात्रै चेन्ज गर्यौं भने क्वेशनको मार्क्स यहाँनेरि हाल्दियौं भने उनीहरुको सबै चेन्ज आओस् भन्नको लागि, कन्भर्ट गरोस्, विद्यार्थीले प्राप्त गरेको अंक कन्भर्ट होस् भन्नको लागि हामीले यहाँनेर यसलाई हामी फिक्स गर्दै छौं, जसको लागि डलर साइन प्रयोग गर्छौं यहाँनेर हामी। र त्यो डलर साइन लगाउनको लागि यदि यहाँहरु ल्यापटपमा हुनुहुन्छ, ल्यापटपकै किबोर्ड प्रयोग गरिराख्नु भएको छ भने FN की प्रेस गरेर F4 प्रेस गर्नु होला, फंक्सन की को 4 प्रेस गर्नु होला। यदि हैन अन्य किबोर्ड प्रयोग गरिराख्नु भएको छ भने मात्र F4 प्रेस गर्नु भयो भने त्यो डलर साइन लाग्छ। हामीले अहिले यसलाई सेललाई फिक्स गरेका छौं। त्यस्तै अब हामी इन्टु 100 कमा 0 गर्छौं, ब्राकेट बन्द गरौँ, इन्टर गरौँ र हामीले अहिले यहाँनेर चाहिँ 40% यो पास मार्क्स पर्सेन्टेजमा आइसकेको छ र यो माथिल्लो सेललाई 100 राखिदिनुहोस् हजुरहरूले। यति भयो भने हामीले जतिसुकैमा प्रश्न आए पनि, जतिसुकै मार्क्समा क्वेशन बने पनि यो चेन्ज भएर आउँछ। जस्तो यसलाई अब यो सिरिज फिल गर्नुहोस् अथवा ड्र्याग गरेर तल तान्नुहोस्, अहिले 00 आएको छ। मैले यहाँनेर
विद्यार्थीको मार्क्स इन्ट्री गर्न चाहे मैले चाहिँ ल यहाँनिर 75 बनाए एकछिनको लागि फर्स्ट टर्म यो 10% को एक्जाम गर्दैछौँ हामी 75 मै क्वेसन आएछ यहाँनिर मैले 75 मा विद्यार्थीले प्राप्त गरेको अङ्क अजय ताजपुरियाले चाहिँ 50 ल्याए त्यस्तै गरेर सर एकपल्ट फेरि रिपिट गरिदिनु हजुर यो पर्सेन्टेजको कुरा सर हजुर हजुर त्यो पास मार्क्स देखि सर पास मार्क्स देखि हजुर यही देखि नै सर त्यो पनि गर्नुस् न सर अलिकति सुरुदेखि जस्तै जुन 40% लाई अटोमेटिक कन्भर्ट गर्ने गर्नुभयो नि सर हुन्छ हुन्छ हाल्दिनु न यो फर्मुला चाहिँ च्याट बक्समा हाल्नु भन्दा नि फर्मुला यहाँ आफै यो बन्दै जाने हो सर यो बुझ्दै जाने हो हजुरले यहाँबाट अलग्गै फर्मुला मैले बनाएको छैन हजुरले यहाँबाट बुझ्दै जानु होला है त अलग्गै फर्मुला त्यसरी मैले टाइप गरेको छैन यो हरेक सेलको फर्मुला त्यसरी गर्न अप्ठ्यारो पनि हुन्छ हामी यो युट्युब रेकर्ड गराइदिनु भएदेखि सजिलो हुन्थ्यो होला नि त सर हामीलाई यसमा पनि अहिले यो रेकर्डै भइराखेको छ होला रेकर्ड भइरहेछ हजुर ल यहाँनिर हेर्नुहोस् है त मैले फेरि यसलाई हटाइदिएँ ल मैले यो दुईटैलाई हटाएँ यसलाई मैले क्लियर कन्टेन्ट गरेँ अब यो मार्क्स पनि मैले हटाइदिएँ अहिले यहाँनिर जाउँ हामी पास मार्क्स हेर्नुहोस् है सर सामान्य फर्मुला के होइन हामी अहिले के गर्दैछौँ भने इजिकल टु टोटलको भनेको यो टोटल मार्क्सको टोटलको 40% को भनेको इन्टु सामान्य फर्मुला भयो हाम्रो टोटलको 40% ल यति नै हो सर यो केही होइन सामान्य पर्सेन्टेज निकाल्ने फर्मुला हो मैले अरू केही गरेको छैन यहाँ 40 टोटल मार्क्सको 40% ल्यायो भने विद्यार्थी पास हुन्छ मैले त्यही गरेँ यहाँनिर त्यसैले यो 30 भयो टोटलको 40%। अब फर्मुला हेर्नु त यहाँ माथि फर्मुला बारमा इजिकल टु C7 भनेको हाम्रो यो भयो यो सेल भयो यो फुल मार्क्स भएको सेल C7 भयो अनि त्यसैको 40% भनेको यहाँ जति अङ्क जति पूर्णाङ्क हुन्छ त्यसको 40% विद्यार्थीले ल्याउनु पर्यो पास गर्नको लागि पास अङ्क भनेको 40% भयो 40 लाई मान्दाखेरि यो क्लियर भयो सर ठीक छ सर अगाडि बढ्नु अहिले समस्या परे सोध्दै जानुहुन्छ हस् अब मैले यहाँनिर फुल मार्क्स चाहिँ कसरी माथि कसरी लेख्नु भएको थियो सर डाइरेक्ट हो डाइरेक्ट सर यो डाइरेक्ट हो माथि यो 75 र 25 डाइरेक्ट हो सर केही यसमा फर्मुला यो छैन हैन यो तलको फुल मार्क्समा 75 तलको डाइरेक्ट सर डाइरेक्ट हाल्ने डाइरेक्ट सर त्यहाँ डाइरेक्ट हाल्नु होला जस्तो मैले अहिले चाहिँ त्यहाँ 50 हाने यो डाइरेक्ट भयो यहाँनिर मैले 40 हाने सरी पुण्य सर हजुर त्यो इजिकल टु पछि राउन्ड आउँछ आउँदैन सर राउन्ड आउँछ यसमा आउँछ यो दोस्रो मैले फेरि गर्दै छु यो दोस्रोमा आउँछ यो फर्स्टमा आउँदैन पास मार्क्स निकाल्नको लागि आउँदैन यहाँ हेर्नु त फर्मुला 12 मा माथि राउन्ड छैन सर त्यहाँ यहाँ राउन्ड छैन हजुर यो हामी पास मार्क्स निकाल्नको लागि राउन्ड प्रयोग गर्दैनौं पर्सेन्टेज निकाल्नको लागि चाहिँ राउन्ड प्रयोग गर्छौं अब म पर्सेन्टेजमा गए पुण्य सर त्यो राउन्ड नराखिकन नै त्यो प्राप्ताङ्कलाई के रे पास मार्कलाई आधार मानेर राख्दा पनि हुँदैन थियो सर राउन्ड नराख्दाखेरि सबैको चेन्ज हुँदैन सर सबै विद्यार्थीको यता तल चेन्ज हुँदैन यसले राउन्ड सम गर्ने हो सर त्यो सबैको त्यसैले प्रत्येक विद्यार्थीको कन्भर्ट हुँदैन सर त्यसले हजुर इजिकल टु मेरो बुझ्यौ है यो ठुलो कुरो छैन राउन्ड ओपन ब्राकेट अब हेर्नु है सर यही पास मार्क्स भएको सेललाई यही सेल सिलेक्ट गर्ने डिभाइडेड गर्ने माथि फर्मुला हेर्दै जानुस् है फर्मुला 12 मा हुन्छ सर अब यो फुल मार्क्स भएको सेललाई सिलेक्ट गर्ने र यसलाई फिक्स गर्दिने यो सेललाई फिक्स गर्ने र फिक्स गर्नुपर्ने कारण अघि मैले भने हामी जति हाम्रो चाहिँ जति पूर्णाङ्कमा क्वेशन आए पनि हामी त्यही पूर्णाङ्क अनुसार कापी काट्छौं त्यसैले यसले अटोमेटिक कन्भर्ट गरोस् भन्नको लागि हामीले यो काम गर्दै छौं त्यसैले त्यो सेललाई फिक्स गरिदिनुहोस् र त्यहाँ F4 प्रेस गर्नुहोस् डलर साइनले फिक्स गर्छ F4 इन्टु 100
कमा 0 ब्राकेट बन्द इन्टर गर्नुहोस्। अब फर्मुला माथि हेर्नु त, फर्मुला बारमा यो फर्मुला हो सर, ख्याल गर्ने। अब यो फर्मुला भनेको यहाँनिर इजिकल टु राउन्ड सोझै टाइप गर्ने अनि ओपन ब्राकेट सर सरी त्यो जसरी तपाईले फर्मुला हालिसक्नु भयो नि कुनै पनि कुराको, अहिले त दुईपल्ट गरेर क्लियर भयो। त्यो फर्मुला हालेपछि तपाईँ 2 सेकेन्ड चाहिँ रोकिनुहुन्छ है सर, त्यो हामी टिप्समा पनि के गर्छौँ कि अनि मात्रै इन्टर भनिदिनु। हस् सर हस् हस्। जिरो को चाहिँ के अर्थ हो सर? यो जिरो भनेको चाहिँ यसमा इररहरू नआओस् भन्नको लागि हो। कुनै उँधोतिर इरर आउने यो के समस्या बिचमा नआओस् भन्नलाई राखिएको हुनुपर्छ। त्यो 100 पछाडि कमा दिएर 0 हो, 100 पछाडि कमा दिएर 0। सर यो पास मार्क्स 16 जुन राख्नु भएको छ त्यो चाहिँ डाइरेक्टै नराखिकन फर्मुला युज गरिएको हो त? फर्मुला हजुर, जस्तो 75 यहाँ डाइरेक्ट हान्दिनु भयो भने हेर्नु है त, मैले 75 गरेँ भने अब इन्टर हान्नुहोस्, 40 आयो होइन सर? 75 को 40% भनेको 30 भयो। हजुर, यो फर्मुला युज भनेको चाहिँ तल्लोमा छ सर, यहाँनिर छ। यो तल्लोमा चाहिँ पास मार्क्समा चाहिँ फर्मुला युज छ इजिकल टु यो C7 भनेको यही 75 को 40% हो सर। सोझै हामी ऐकिक नियमबाट जाउँ न, 75 को 40% भनेको 30 हो। त्यही फर्मुला हामीले यहाँ युज गरेका छौँ। त्यहाँ जति हाले पनि तल्लोमा 40% आउँछ पासमा। आउँछ। अब यदि हजुरको यहाँ चाहिँ 10% मै 10 को लागि 10 मै क्वेसन आयो, ल त्यहाँ 10 हान्दिनु त, गर्नुहोस् 4 ल्याउनु पर्यो पास हुनको लागि। बस हुन्छ सर। ल यो फर्मुला टिप्नु भयो होला, तर यो टिपेर पनि सोझै बुझिँदैन, हामीले यो सेल चिन्नु पर्ने हुन्छ है सर। यो C8 भनेको हाम्रो उसले सर त्यो पर्सेन्टेजको 40 माथिको सर फुल मार्क जति को पनि 40% भन्ने जनायो होइन सर त्यो फर्मुलाले चाहिँ? हजुर म्याम हजुर। पुण्य सर? पुण्य सरको नेट गए जस्तो छ। लाइनमा त हुनुहुन्छ तर नेटमा अलिकति समस्या भएको होला सर। यहाँ त हुनुहुन्छ। लाइन पनि कति ठाउँमा गयो, यता पनि गयो, त्यसले गर्दाखेरि हो कि? ए लाइन गयो होला, धेरैजना डिस्कनेक्ट हुनुभयो नि त अहिले लाइन गयो क्या अचानक। ए ठिक छ अब अहिले सर आउनुहुन्छ होला, केही व्यवस्था गरेर। एक्सक्युज मी म्याम, हजुरले अघि सरले गरिदिइरहेको थियो नि फुल मार्क्सलाई हामीले सिलेक्ट गर्यौं अनि त्यसलाई हामीले फिक्स गर्दाखेरि $C आएको है? हजुर हजुर, फिक्स गर्नका लागि डलर फिक्स गर्नको लागि। ओके थ्यांक यू। हस् पुण्य सरलाई अब पर्खिनु पो पर्ने भयो त। एकछिन हामीले पर्खिनु पर्ने भयो उहाँलाई। साथीहरु हो भन्नुहोस् हजुर। त्यो फिक्स गर्नलाई चाहिँ त्यो नेपाली रुपीज राख्नु पर्ने रहेछ के, नेपालको सफ्टवेयर बनाएर। डलर विष्णु सर यसो गरौँ न, यो गरेर लाइन भयो कि सरले फाइल हाल्दिनु भएको छैन? फर्मुला पनि नि 2-3टा रहेछन्, यो कप अनि त्यो राउन्ड अनि अर्को त्यो इफ फर्मुला। अब कुन चाहिँ लक्ष्मी सर हजुर हजुर यो पर्सेन्टेजको यो 0-0 हटाउने तरिका कसरी हेरे सर? सर त्यसको लागि माथि तपाईको स्ट्यान्डर्ड बारमै छ हैन, त्यो 0-0 पर्सेन्टेजमा जाने हो नि। पर्सेन्टेजमा लगिसकेपछि त्यहाँ त्यो पर्सेन्टेजको कोलमलाई क्लिक गरे त्यो जुन डाटाहरु छ त्यसमा सेलेक्ट गरेर लाइन माथि आयो। अब आउनुहुन्छ कि पुण्य सर?
स्ट्यान्डर्ड बारमा गएर चाहिँ सरले 0.00 भएको दुईटा छ, त्यसलाई एउटा बढाउने एउटा घटाउने त्यो अप्सन पनि युज गर्न सक्नुहुन्छ। होस्ट पनि हाम्रो पुणे सर नै गर्नु भएको होइन होइन होस्ट चाहिँ इन्दिरा म्याडम हुनुहुन्छ। ए होइन भने अब अहिले त्यो तत्काल जस्तो अब अहिले पुणे सर अब अहिले एब्सेन्स भएको बेलामा तत्काल उहाँ नआउन्जेल हाम्रो जस्तो सर हुनुहुन्छ भने यसलाई चाहिँ स्क्रिन सेयर गर्नु भएको हुन्छ नि त। ए हुन्छ सर, म यहाँ सेयर गर्न लाउँछु। हजुर त्यो जानेको सरलाई यसो सेयर गरिदिनु न। हुन्छ लक्ष्मी सर, हजुरले गर्न सक्नुहुन्छ? म गर्न सक्छु सर, तर मेरोमा यो फाइल डाउनलोड नभएर त्यो फाइल डाउनलोड भएको भए ठ्याक्कै त्यही फर्मेटमा गएर अहिले सरले गर्नुभएको म रिपिटेसन गरिदिन्थेँ। कस्तो फाइल हाल्दिउ न फेरि फाइल डाउनलोड हुँदै भइराखेको छैन लक्ष्मी सर। त्यसो गर्दा म स्क्रिन सेयर गरेँ नि त सर। ओके सर, ओके दिपेन गौतम सर। कसले डाउनलोड गर्नु भएको छ यसो हाल्दिउ न बरु। फाइल फेरि हाल्दिनुस् त, यो मेरो हुन्छ हुन्छ, म यहाँ हाल्दिन्छु। दीपक सरले अनम्युट गरेर बोल्नु होला। सर त्यो फाइलको नाम चेन्ज नगरिकन सेभ गर्नु। सर त्यो फाइलको नाम चेन्ज नगरी सेभ गर्नु भयो भने आउँछ, चेन्ज गर्यो भने चाहिँ खाली आउँछ सर। यो शून्य समयमा डलरको के F4 होइन? हो सर, F4 तर मेरोमा त्यो आएन, अर्को कुनै मेथड छ F4 गर्दा आइपुग्यो। यो पछि त आउँछ त हैन सर, त्यो कहिलेकाहीँ त्यो फंक्सन पनि थिच्नु पर्छ सर। अस्ति मेरो पनि आइरहेको थिएन। शिफ्ट सँग थिचौं या फंक्सन शिफ्ट F4। ए ल थ्यांक यू। हजुर दुईचोटी गर्नुपर्ने हुन्छ, दुईचोटी शिफ्ट र 4 मात्रै गर्दा चाहिँ दुईचोटी गर्नुपर्छ सर। कसैको FN ले चाहिँ आउँदो रहेछ, मेरो पनि FN ले आएन। त्यो फंक्सन के गर्नु न सर। सरहरु यता लाइन गएको थियो, म डिस्टर्ब भए। अब आइसके सर। ओके ओके ओके, थ्यांक यू सर। आइसके सर। देखियो सर स्क्रिन? देखियो सर। हजुर ल, हामी यहाँसम्म छौँ। यहाँसम्म हामीलाई क्लियरै भयो होला, पर्सेन्टेज निकाल्नेसम्म हामीलाई क्लियर भयो होला है सर? हजुर सर, हजुर। निकाल्न एकचोटि गर्दैन न त्यो राउन्डको एकचोटि राउन्डको। हजुर ल सर 0 भनेको हामीले ट्रुमा गर्यौं हैन सर? फल्स फर्मुला नि ट्रु फर्मुला गर्यौं। हामीले 0 भनेको ट्रु नै होला सर। हजुर फल्स भ्यालु सर, फल्स भ्यालु। फल्स भ्यालु इरर नआओस् भन्नको लागि हैन सर, यो भनेको फल्स इरर नआओस् भन्नको लागि हैन? हजुर हजुर, त्यही भएर हामीले 0 गरे। 1 सेकेन्ड यो भिलुपमा नि प्रयोग गरिन्छ नि लास्टमा 0 1 त्यस्तै हो क्यारा। हजुर हजुर, यो त्यस्तै हो सर, त्यस्तै हो। हुन्छ सर, सुरु गर्नु। ल, मैले यहाँनिर सरले मलाई सोध्नु भएको थियो यो पास मार्क्स निकाल्ने भन्नुभएको थियो। यो केही गरेको छैन सर, मैले फेरि यसलाई हटाएँ। हेर्नुहोस् है, केही गरेको छैन सर। मैले इजिकल टु गरे, त्यस पछाडि टोटल मार्क्स भनेको हाम्रो यो पूर्णाङ्क सम्झ्यौँ सर। यही पूर्णाङ्कको 40% त हो नि सर। पूर्णाङ्कको भनेकोमा इन्टु प्रयोग गरेँ मैले। पूर्णाङ्कको 40, अब पर्सेन्टेज हाल्नुहोस्, नभए भागा 100 गरिदिनुहोस् न। ल, डिभाइडेड 100 गरेँ मैले। ल, यसबाट क्लियर हुन्छ भने डिभाइडेड 100 यति गरेपछि हाम्रो पर्सेन्टेज आयो होइन सर? 10 को 40% भनेको 4, त्यही निकालेको हो सर यहाँनिर हामीले। ल, यहाँसम्म राउन्ड युज गर्नेवाला भन्नु पर्यो सर। अब राउन्ड युज गर्नेवाला। ल, मैले यसलाई पनि हटाइदिएँ। ल, हेर्नुहोस् है त, यसलाई इजिकल टु गर्नुहोस्। अब राउन्ड ROUND राउन्ड ओपन ब्राकेट। अब पास मार्क्स भएको सेल, यो पास मार्क्सलाई सिलेक्ट गर्नुहोस्। पास मार्क्स यहाँ माथि हेर्दै जानु होला। पास मार्क्स भएको सेल C8 भयो, डिभाइडेड। अब फुल मार्क्स भएको सेल यो C7 भयो,
यो सेल भयो। अब यसलाई फिक्स गर्ने कुरा मैले अगाडि नै भनिसकेँ। अब यसको लागि हामीले डलर साइन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले डलर साइन प्रयोग गर्नको लागि किबोर्डमा ल्यापटपको किबोर्डबाट हो भने फङ्सन की तल देख्नुहुन्छ लास्ट रोमा कन्ट्रोल र त्यो विन कीको बिचमा FN भनेर फङ्सन की त्यहाँनिर दिएको छ र माथि F4 प्रेस गर्नु होला। त्यस पछाडि होइन अरू नै किबोर्ड प्रयोग गर्नु भएको छ भने डाइरेक्ट F4 प्रेस गर्नुहोस्, डलर साइन लाग्छ। अहिले लागिसकेको छ। अब इन्टु 100 डिभाइड कमा 0 ब्राकेट बन्द गरौँ, इन्टर गरौँ। यति गरिसकेपछि हाम्रो यो पर्सेन्टेजको फर्मुला पनि सेट भइसक्यो। यसैले हामी ड्र्याग गरौँ अथवा डबल क्लिक गरौँ, जे होस् सिरिज फिल गरौँ यसलाई। तल चाहिन्छ भयो सर यहाँसम्म? सर हजुर यो हजुरले गर्दा गर्दै म पनि सँगै गरिरहेको छु सर ल्यापटपमा। तर मेरोमा चाहिँ के भयो भने यो C8 नै प्रेस भइरहेन कि सर। C8 प्रेस भएन सर, यो प्रेस भएन। सरी C8 भनेको यो सेल हो, पास मार्क्स भएको सेल। किन प्रेस भएन त सर? सर इक्वल टु राउन्ड हानिसकेपछि त्यो प्रोसेसमा जाँदा होइन राउन्ड भनेको यो हजुरको यसो गर्नु न। फर्मुला बारमा होइन यसो गर्नु न, माथि फर्मुला बारमा क्लिक गर्नुहोस् अनि फर्मुला बारमा टाइप गर्नु त। ए त्यसरी टाइप गरेर ल्याउनु पर्यो। हजुर फर्मुला बारमा टाइप गर्नु न। तर एउटा कुरा है, नभए यसलाई ठुलो बनाएर पनि हुन्छ, तपाईले यसरी ठुलो बनाएर गरे पनि हुन्छ। सेललाई यसरी यो रोलाई यसरी कोलमलाई ठुलो बनाएर गरे पनि हुन्छ। त्यो एक्सेल फाइललाई इनेबल गर्नु भएको छैन भने पनि लेखिँदैन नि सर, त्यस्तो भएको हो कि? होइन इनेबल गर्न त यो म्याक्रो छैन नि त सर, म्याक्रो भएको छैन नि त, यो म्याक्रो रेकर्ड होइन नि त। एउटा कुरा नि इक्वल्स लेखेर हजुर इक्वल्स लेखेर राउन्ड दियो, ब्रैकेट ओपन, C8 भनेको पास मार्क्स बराबर भयो। हजुर हजुर सेललाई नै क्लिक गर्नुपर्ने हुन्छ। तपाईले जस्तो C8 यहाँनेरि टाइप गरेर हुँदैन, यो सेललाई नै सिलेक्ट गर्नुपर्छ हो। अनि डिभाइड बाइ C7 भयो। हजुर C7 टाइप त गर्नु भएन नि हजुरले? हैन सर, त्यसमा क्लिक गरियो अनि डलर लेखियो। डलर पछि चाहिँ के हो सर? इन्टु। त्यही त डलर पछि इन्टु, डलर पछि इन्टु अनि 100 कमा हजुर 0 यो 0 चाहिँ के को लागि सर? 0 त्यो ट्रु फल्स को लागि हो कि सर? हामीलाई इरर नआओस्, यो उँधो काम गर्दाखेरि यो टेबलमा इरर नआओस् भन्नको लागि हो सर। हजुर इन्टु 100 भएछ। अब ब्राकेट बन्द गरौँ अनि इन्टर गरौँ। हस् थ्यांक यू सर। 40 आयो सर तल? आयो सर। हो अब त्यसैलाई ड्र्याग गरिदिनु त। यहाँ मैले 10 जना विद्यार्थी राखेको छु, ड्र्याग गर्नुहोस्, नभए यसरी डबल क्लिक गरे पनि भयो। यो फेल के अरे यो किल ह्यान्डल प्रयोग गरेर। हजुर सर मेरोमा देयर वाज अ प्रब्लम विथ दिस फर्मुला भन्नु कतै केही मिलेन होला सर। हजुरको कमा समा त्यस्तै केही काहीँ माथि कतै केही छुट्यो होला। खै के भयो गर्नु त मैले त्यही नै गरेछ। हजुरले यही गर्नुभयो नि, इजिकल टु राउन्ड ओपन ब्राकेट इक्वल राउन्ड अनि सानो ब्राकेट सुरु गरेर C8 हजुर अनि C7 अनि डलरको साइन। यो डिभाइडेड को साइन दिनुभयो, चिन्ह स्ल्याश। C8 र C बीचको बिचमा छ डिभाइड को साइन। अनि हजुरको यो डलर साइन पनि भयो अनि इन्टु गर्नुभयो। इन्टु पनि छ अनि 100 हजुर कमा 0 अनि कमा 0 ब्राकेट बन्द गरेर इन्टर गर्दा पनि त्यो आउँछ। देयर वाज अ प्रब्लम नआउनु पर्ने सर, के भयो त? फेरि ट्राई गर्नु न, दोहोऱ्याएर गर्नुहोस्। अब हामी यो ग्रेड निकाल्नेतिर जाउँ सर। अब ग्रेडमा जाउँ र ग्रेड निकाल्नको लागि हामीलाई हजुर म्याम अहिले
ग्रेड निकाल्नको लागि पर हेर्नु त मैले यहाँनिर हजुरहरूलाई एउटा टेबल अगाडि नै तयार गरेको छ। यो टेबलमा हाम्रा ग्रेडका लागि 9 वटा आधारहरू छन्। यो 9 वटा आधारहरू के हुन् त, यी कन्डिसनहरू के हुन् त भन्दा 90 to 100 भयो भने हाम्रो ग्रेड पोइन्ट हुन्छ, हाम्रो ग्रेड हुन्छ ए हैन सर, ए प्लस हुन्छ। ए प्लस देख्दै हुनुहुन्छ सर, हेर्दै हुनुहुन्छ? हजुर हजुर सर, हजुर। ए प्लस भयो। त्यस्तै 82 बिलो 90 भयो भने ए भयो। त्यस्तै 72 बिलो 80 भयो भने हाम्रो बी प्लस भयो। त्यस्तै 62 बिलो 70 भयो भने बी भयो। त्यस्तै 52 बिलो 60 भयो भने सी प्लस भयो। त्यस्तै 42 बिलो 50 भयो भने सी भयो। त्यस्तै 32 बिलो 40 भयो भने डी प्लस भयो। त्यस्तै 22 बिलो 30 भयो भने डी भयो र बिलो 20 भयो भने ई भन्छौँ। यो हामीलाई अक्षराङ्कन पद्धति सुरु भइसकेपछि यो तोकिएको क्राइटेरिया हुन्। पछाडि ग्रेड पोइन्ट हामी सबैलाई थाहा नै छ। ए प्लस भनेको 90 to 100 भयो भने ए प्लस ग्रेड भयो भने ग्रेड पोइन्ट हाम्रो 4 हुने भयो। त्यस्तै 82 बिलो 90 भयो भने हाम्रो 3.6, यो भनेको 0.4 को अन्तरले रहने हो। यसैले मैले अब अरू केही गर्दिनँ, यसैलाई म सेरिज फिल गर्छु। मैले सट्ट सेरिज फिल गरेँ। यहाँनिर हाम्रो ग्रेड पोइन्ट पनि यहाँ देखिसकेको छ टेबलमा। र यही कुरालाई हामी यतापट्टि इफ कन्डिसन प्रयोग गरेर ग्रेड र ग्रेड पोइन्ट निकाल्छौँ इफ फर्मुलाबाट। ए पुण्य सर, हजुर सर, तपाईले त्यो 4 राख्नुभयो अनि 3.6 आएपछि ड्र्याग गर्दा त आफै आयो कि फर्मुला सेट गरियो? आफै सर ड्र्याग गरिदिनु त यो सेरिज फिल हुन्छ। हजुरहरूले सेरिज फिल गर्न सिकिसक्नु भएको छ भन्ने मलाई लागेको छ। अस्ति सिक्नुभयो होला। ग्रेडमा त एबी कसरी टाइप हुँदैछ सर, लेखिदै छैन त। हजुर, ग्रेडमा हुन्छ सर, हुन्छ। ए प्लस ए कसरी लेख्नु भएको छ? ए यो त सोझै सर टाइप गरेको, मैले ए टाइप गरेँ, त्यस पछाडि टाइप भइरहेको छैन। किन भएन सर, हजुरको के समस्या छ त? माथि हजुरले त्यहाँ माथि हेर्नु त त्यो जुन डाउनलोड गर्नुभएको फाइलमा माथि त्यहाँनिर के भनेको छ, त्यहाँ एउटा के गर्नु भनेको छ अनि मात्रै हुन्छ। यो रिनेम के गर्ने भनेको छ त्यहाँनिर माथि हेर्नु त, तपाईँको त्यो फाइलको माथिपट्टि आएको हुन्छ हो। त्यो सरले इनेबल गर्नु त हो, ठ्याक्कै हुन्छ। तर यो इनेबल यो म्याक्रो रेकर्ड फाइल होइन है सर, यो सामान्य फाइल हो, त्यसैले इनेबल मेरोमा नि इनेबल मागो, त्यसपछि मात्रै भयो। ए मागो छ, ल ठिकै छ, त्यसो भए गर्दिउँ सर, गर्दिउँ। कहाँनिर सर? त्यो माथि फर्मुला बारको आसपासतिर कतै हुन्छ सर, त्यहाँ फर्मुला आउने ठाउँमा छेउमा ठ्याक्कै त्यही हुन्छ। सर अनि यो भिलुकपबाट गरेको थियो इफबाट भन्दा पनि के कसरी गर्दैछौँ आज हामी? भिलुकप त्यो चाहिँ हामी ग्रेड सिट बनाउन गर्छौँ सर। त्यो चाहिँ यताको भ्यालु उता देखाउनका लागि हो हैन। लुकअप यसमा चाहिँ भिलुकपबाट हुँदैन? यहाँ चाहिँ भिलुकप प्रयोग हुँदैन सर। भिलुकपबाट ग्रेड पोइन्ट टाइप गर्ने कि आफै आउँछ सर? ग्रेड पोइन्टलाई त टाइप गर्नु पर्यो नि सर। पुण्य सर, हजुर सर, त्यो सिरिजमा नगरिकन डाइरेक्ट त्यो 4 3.6 3.2 लेख्दा हुन्छ हुँदैन सर? हुन्छ सर, हुन्छ हुन्छ हुन्छ। ए ल सर, म चाहिँ अब मेरो सिरिजमा हैन सर, डाइरेक्ट गरेर 0.4 को अन्तरमा घटाउँदै जानुस्, भइहाल्छ। हजुर हजुर हजुर। फर्मुला पर कुन आने बेला त ल ग्रेड पोइन्ट फिल सेरिज चाहिँ कसरी गर्ने सर, एकचोटी भन्दिनु? ल हेर्नु है त, सेरिज फिल गर्नको लागि म हजुरहरूलाई यहाँनिर एउटा आइडिया दिएँ है त मैले। ल यहाँ हेर्नु होला है त सबैले। जस्तो हामीसँग यहाँनिर 1 मैले दुईटा संख्या लेख्छु, 2 मैले यहाँ दुईटा संख्या लेखेँ, देख्नुभयो नि 1 र 2।
अब यसलाई हामी केही गर्दैनौँ, यो दुईटा संख्या सेलेक्ट गर्नुहोस्। त्यस पछाडि यो भागमा यहाँनिर हेर्नु त, यो देब्रेपट्टिको तल्लो साइडमा यो 2 को यतापट्टि कर्नरमा हेर्नुभयो भने यहाँनिर माउस पुर्याउनु भयो भने पहिला यस्तो अवस्थाको माउस छ। अब यहाँनिर यो थोप्लो देख्नुभयो नि, यहाँनिर एउटा सानो थोप्लो यो कुनामा, यो थोप्लोमा पुर्याउनु भयो भने हाम्रो माउस चाहिँ बदलेर यस्तो कालो प्लस हुन्छ र यसैलाई माउस प्रेस गरेर तल तान्नुहोस्। यसलाई ड्र्याग भन्छौँ हामी, ड्र्याग गरेर तल ल्याउँदाखेरि यसरी अटो फिल हुन्छ, सिरिज फिल भयो। त्यही गरेको हो त्यहाँनिर। के छ, हामी यसलाई प्र्याक्टिस गरेर हेर्न सक्छौँ। त्यो त हो कि सर, अनि त्यो डेसिमलमा चाहिँ कसरी आयो त? फेरि त्यो डेसिमलमा, ल डेसिमलमा हेर्नुहोस्, ल हेर्नु रेशियो हेर्छ क्या त्यसले, रेशियो हेर्नु डेसिमल जस्तो हामीले 4 गरेका थियौँ, हेर्नुहोस् है त 4। अब हाम्रो 3.6 गरिदिनुहोस् दोस्रो। अब यसले बुझ्ने भनेको नि यो दुईटालाई सिरिज फिल गर्दाखेरि यसले अटोमेटिक आफै बुझ्छ सर। यो एकदम राम्रो 0.4 को अन्तरमा यसले घटाइदियो सर, बुझ्यो अहिले। यो एकदम राम्रो विशेषता हो सर। यो चाहिँ यो एक्सेलमा धेरै राम्रो सुविधा, यो धेरै राम्रो फिचर्स हो क्या, काम गर्नलाई धेरै सहज बनाउँछ यसले। अझ त्यो भन्दा नि अब एक ठाउँमा फर्मुला लगाएपछि त्यो कपी गरेर, हजुर हजुर, सिरियल नम्बर चाहिँ निकाल्थे पुणे सर कि। हजुर, त्यो क्रममा पनि हुन्छ सिरिज फिल, यसो थाहै थिएन सर। ए हुन्छ सर, हरेक हुन्छ। हजुर सर, भुरै मात्रै आउँछ, त्यो कालो बनाएर मैले 2-4 पल्ट त गरे हो, तै पनि के मेरो के बिग्रियो सर? त्यो फोरै मात्रै सेलेक्ट हुँदै जान्छ। हजुरको के समस्या छ? हैन त्यही जुन अहिले यो कालो कर्सिभलाई कालो बनाएर हजुर प्लस बनाएर तल तान्दाखेरि ए नछोडिकन गर्नु न हजुरले चाहिँ माउसलाई जहाँसम्म यो 10 के अरे यहाँ 10 जना विद्यार्थी छ हैन सर, यो 10 सम्म सट्ट माउस नछोडिकन ड्र्याग गर्नु त। ठीक छ, ड्र्याग गर्नु त सर यसरी तान्दिनु त तलसम्म। हैन त्यो माथिको 444 मात्रै आउँछ मेरो समस्या ल। ठीक छ सर, त्यो त कपी भयो सर हजुरको। त्यही भएर त 44 भनेको त यो चाहिँ हो नि त सर, तपाईले यसमा हैन नि सर। हैन यता ओल्लो छेउको पनि पहिला ग्रेड 4 छ नि, त्योबाट हो मेरो समस्या ल। हुन्छ सर, यसले नअल्झ्यौँ, छोड्दिनु। हुन्छ हुन्छ, ठीक छ ल सर। यसलाई ट्राई गर्दा पक्कै सरले मिलाउनु हुन्छ र मिल्छ। अब हामी ग्रेडमा जाउँ सर। मैले ग्रेडको त्यो टेबलको बारेमा भने, अब यसलाई म अलिकति सजिलोको लागि यसलाई यो अन्य कोलमलाई म चाहिँ अलिकति हाइड गर्दैछु है त। यसलाई पर लानको लागि मैले हाइड गरेँ। यसो गर्दा मलाई यहाँ देख्न सजिलो भयो। ल अब यहाँनिर यो ग्रेडको फर्मुला हामी सेट गरौँ र हामी इफ फंक्सनबाट गरौँ सर। इफ कन्डिसन प्रयोग गरौँ यहाँनिर इजिकल टु। अब यहाँ फर्मुला बारमा टाइप गर्नुभयो भने सरहरूले यसलाई यो कोलमलाई ठुलो बनाइराख्नु पर्दैन। यसैले मैले यहाँ माथि फर्मुला बारमा क्लिक गरेँ, कर्सर मेरो माथि छ अहिले, र इफबाट सुरु गरौँ। इफ ओपन ब्राकेट। अब ध्यान दिनुपर्ने कुरा यही हो सर, जस्तो यो 100 छ नि हाम्रो, यो पर्सेन्टेजको यो सेल भनेको हाम्रो D7 सेल हो। यो D7 यहाँ आइसकेको छ। यसैलाई ख्याल गरेर हाम्रा यो 9वटा यो कन्डिसन हामीले यहाँनिर टाइप गर्दै जानुपर्ने हुन्छ। त्यहाँनिर D7 सेलेक्ट भइसकेको छ। अब ग्रेटर देन गर्नुहोस्, ग्रेटर देन इक्वल टु। अब यहाँ हेर्नु है त, यदि यसलाई 90 गर्नुहोस्, यदि 90 भन्दा माथि आयो भने हाम्रो ए प्लस हुने भयो हैन सर। 90 भन्दा माथि आयो भने हाम्रो ग्रेड चाहिँ ए प्लस हुन्छ। यो 90 लाई कमा दिनुहोस् र इन्भर्टेड कमा भित्र ए प्लस टाइप गर्नुहोस्। ए प्लस र इन्भर्टेड कमाले बन्द गरौँ। हजुरहरूले यति बुझ्नुभयो भने सबै अब बुझिसक्नुभयो। यही आधारले हामी यो 9वटा कन्डिसन यहाँ सेट गर्छौँ। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न?
सर यो त सर अब त्यस पछाडि कमाले छुट्याउने हो सर? हजुर हजुर कमालाई छुट्याउने। अब कमा फेरि इफ ओपन ब्राकेट त्यही D7 भनेको D7 भनेको चाहिँ के हो मैले बुझिन। पर्सेन्टेज हो सर। D7 भनेको यो पर्सेन्टेजको सेल हो। त्यो 100 थियो नि अघि हामीले। पर्सेन्टेज हो सर? हजुर पर्सेन्टेजको सेल एड्रेस भन्छ त्यसलाई। हजुर हजुर D7 यहाँ पनि D7 टाइप गरौँ। अब D7 90 चाहिँ कसरी आएको सर यहाँ? 90 भनेको यहाँनिर हेर्नु त अघि मैले भने नि 90 भनेको हाम्रो 90 देखि 100 ल्यायो भने A+ हुने हो। त्यही कुरा हामी यहाँ कम्प्युटरमा चाहिँ यसलाई सेट गर्दैछौँ, फर्मुलामा सेट गर्दैछौँ। 90 यो सोझै टाइप गरिएको हो। 90 चाहिँ हामीलाई यो तोकेको छ नि त पाठ्यक्रमले हामीलाई चाहिँ पहिल्यै तोकिदिएको छ। यो ग्रेडिङ सिस्टममा 90 देखि 100 आयो भने A+ भन्ने ग्रेड र ग्रेड पोइन्ट चाहिँ 4 भन्ने भनेर हामीलाई पहिल्यै यो निर्धारण गरिदिएको हुँदा त्यही फर्मुला हामी यहाँनिर सेट गर्दैछौँ अहिले। र 90 यहाँ सोझै टाइप गरिएको हो 90। अनि हामीले चाहिँ कमा दिएर इन्भर्टेड कमाभित्र A+। यदि 90 भन्दा माथि आयो भने यहाँ ग्रेटर देनको साइन छ इक्वल टु 90। 90 भन्दा माथि आयो भने A+ होस् भनेर हामीले यसलाई यो लजिकल एउटा दिएको हो म्याडम। हामीले यसलाई लजिकल क्लु भनेपछि कम्प्युटरले बुझ्ने भाषामा लग्यो। हजुर हजुर अब यसलाई हामी फेरि सर यो सबै यो कुन उसमा हुन्छ? स्मल लेटरमा त मान्दैन त? मान्छ जुनमा पनि मान्छ। हजुरले जुनमा गर्नु भए पनि मान्छ। तर यहाँ क्यापिटलमा गर्दा एउटा फाइदा के छ भने यो हामीले भरे ग्रेडमा यो A+ क्यापिटलमै आओस् भन्नको लागि यहाँ क्यापिटल गरिएको हो। तर स्मल पनि मान्छ मान्न चाहिँ। सर हामी अहिले हजुर सर मैले बुझिनँ, आवाज काटिएर आयो हजुरको। सर हामी GR निकाल्दै गरेका छौँ सर अहिले। हजुर हामी GR निकाल्दैछौँ सर। सर हामी सँगसँगै गर्दैछौँ। हुन्छ सर हुन्छ। यहाँसम्म क्लियर हुन्छ? GR को फुल फर्म सर हाम्रो के हो सर? यो GR भनेको यो त ग्रेड हो सर। ग्रेड ग्रेड सर यो हामीले भिलुबाट झिक्का पनि हुन्थ्यो नि हैन? हुन चाहिँ यहाँनिर भिलुकपबाट गर्दा अलिकति नि सर कस्तो छ भने नि भिलुकप हामी उतापट्टि ग्रेड सिटमा चाहिँ प्रयोग गरौँ सर। काहीँ न काहीँ केही समस्याहरू भिलुकपमा देखिएको जस्तो लाग्छ सर मलाई। सरहरूले कता कता गर्नु भएको छ तर त्यो समस्या काहीँ न काहीँ आइराखेको छ सर। कल्टिपल चलाउन गाह्रो हुन्छ। हामीले टेबल वाइज त्यसलाई चाहिँ कहाँको मान कहीँ लिएर चाहिँ पोस्ट गर्नुपर्ने। तर यहाँ चाहिँ आफूले बनाएको फर्मुलाको आधारमा काम गर्ने गर्छौँ। त्यसको त आफ्नो फल्ट पनि सजिलोसँग पत्ता लाग्छ। तर यो चाहिँ सजिलो मेथड हो। हजुर हजुर ओहो एकदम राम्रो। ल मैले अब यहाँ गएँ है त सर। म अगाडि बढेँ। यहाँ पहिलो मैले के गरेँ 90 को चाहिँ हामीले A+ भनेर हामीले यहाँनिर यसलाई चाहिँ लजिक दिइसक्यौँ। अब हामी दोस्रो काम गरौँ। इफ ओपन ब्राकेट D7 ग्रेटर देन इक्वल टु 80 कमा 80 भन्दा माथि आयो 90 बिचमा 80 भन्दा माथि आयो भने त्यसलाई हामी चाहिँ A भनेर भन्छौँ हैन सर? यहाँसम्म ठिक छ। A भयो। फेरि कमा इफ ओपन ब्राकेट D7 ग्रेटर देन इक्वल टु अब 70 भन्दा माथि 80 सम्म आयो भने हामी B+ भन्छौँ। इन्भर्टेड कमा भित्र B+ गरौँ। त्यसलाई इन्भर्टेड कमाले बन्द गरौँ। म छिटो भयो कि सर मेरो टाइप गराइ? ठीक छ सर गर्दै गरौँ न। अनि टाइप गरेपछि फेरि एकछिन राखौँला, फेरि छलफल गरौँला न। फेरि कमा दिउँ। इफ ओपन ब्राकेट D7 greater than equal to 60 comma inverted comma
र बी गरौँ त्यसलाई 60 देखि माथि 70 बिचमा आयो भने बी हुने हो त्यसैले त्यसलाई बी इन्भर्टेड कमा कमा इथ ओपन ब्राकेट D7 greater than equal to 50 comma inverted comma 50 to 60 बिचमा हामी C plus inverted comma ले बन्द गरौँ comma if open bracket D7 greater than equal to 40 comma 40 to 50 बिचमा हाम्रो C हुने भयो इन्भर्टेड कमा भित्र C कमा if open bracket D7 greater than equal to 40 comma inverted comma 30 भनेपछि हाम्रो D plus हुने भयो D plus comma if open bracket D7 greater than equal to 20 अब 20 भन्दा कम ल्यायो भने 0 देखि 20 सम्मलाई हामी D भन्छौं सरी 20 देखि 30 बिचमा आयो भने हाम्रो D हुने भयो त्यसैले त्यहाँ D गरौँ ठीक छ कमा इन्भर्टेड कमा D इन्भर्टेड कमा बन्द अनि फेरि कमा दिउँ if ओपन ब्राकेट D7 अब यहाँनिर ख्याल गर्नुपर्ने हामीले के छ भने 20 भन्दा कम 0 देखि 20 बिचमा आयो भने हाम्रो E हुने हो त्यसैले यसलाई ग्रेटर देन 0 गरिदिउँ तो कमा दिउँ पुण्य सर हजुर त्यसलाई स्मलर देन हाल्दिदा पनि हुन्छ स्मलर देन हाल्दा यस्तो छ सर त्यहाँ एउटा समस्या आउँछ त्यो समस्या भनेको हजुरको त्यो 0.8 आउँछ नि हजुर 0.8 लाई त्यसले बुझ्दैन सर ए नत्र हुन चाहिँ हुन्छ त्यसो गर्दा हुन चाहिँ हुन्छ तर हाम्रा 9वटा छन् नि त सर हाम्रा ती कन्डिसनहरु त्यो 9वटा कन्डिसनमा आए पनि त्यति लेख्नु पर्ने हो लेख्न चाहिँ जस्तो लाग्छ मैले त्यसै गरी गर्ने गर्थे सर D7 ग्रेटर देन इक्वल टु दिरा बेटर हुन्थ्यो होला हैन सर किनकि डेट हैन त्यहाँ इक्वल टु नगरौँ सर त्यहाँ 0 गरौँ अनि हेर्नु है त यहाँनिर ल मिलेन भने हामी दिउँला न हामी छलफलमै त छौं पुण्य सर अनि त्यसपछि अरु कुरा हजुर हजुर अब पर्दा नि हुन्छ सर अब मैले इन्भर्टेड कमा दिए अब त्यहाँ मैले किन त्यसो गरे भने हाम्रो टेबलमा त्यो 0 आयो भने टेबल अलि 4 देखिन्छ सर सबै जस्तो यहाँ पर्सेन्टेजमा हेर्नु त माथिदेखि तलसम्म 0 0 0 छ नि त अनि त्यो सबै ग्रेड र यता ग्रेड पोइन्टमा पनि 0 0 0 आइदियो भने अलि 4 देखिन्छ त्यसैले त्यसलाई हामी एउटा ड्याश दिउँ सर त्यहाँनेर एउटा ड्याश दिउँ अनि इन्भर्टेड कमाले बन्द गरौँ र हामीसँग 9वटा कन्डिसन भएको हुँदा 9वटा ब्राकेटले बन्द गरिदिउँ है त ब्राकेट सुरु ब्राकेट 9वटा भइसकेका छन् त्यसैले 1 2 3 4 5 6 7 8 9वटा ब्राकेटले मैले बन्द गरे अब म इन्टर गर्छु यदि हाम्रो मिल्यो भने यहाँनेर A प्लस आउनु पर्छ र A प्लस आयो हाम्रो फर्मुला टाइप गराइ मिलेको छ सर त्यो लास्टमा सर पनि त्यहाँ E नै राख्नु लास्टको D7 इज ग्रेटर 0 मा अलिकति भन्नु पर्ने सरी 0 भनेको E हो सर E ग्रेड आयो सर E हो 0 भनेको E हो है सर मिस्टेक भयो यता जीपीए चाहिँ जीपी तिर चाहिँ सम्झे मैले ल यो चाहिँ हाम्रो E हो है सर ल यसलाई हामी E दिउँ सर 0 देखि 20 सम्म चाहिँ E आयो हैन सर सर के भएन नि उतापटे चाहिँ हो नि त
माइनसमा चाहिँ हो सर, त्यो माइनस राखेकामा चाहिँ ई हुनु पर्यो। माइनस राखेको ठाउँमा चाहिँ हो नि त त्यो ई। पक्नु ल सर। सर एक्सक्युज मी सर। हजुर हजुर सर त्यो 20 कमा अनि इन्भर्टेड कमा ओपन अनि डी लगाइसकेर अनि इन्भर्टेड कमाले क्लोज गरेर कमा दिएर फेरि इन्भर्टेड कमा ओपन गरेर ई लगाएर अनि इन्भर्टेड कमा क्लोज गरेर गरेर गर्दा डाइरेक्ट हुन्न सर? हुन्छ हुन्छ त्यसरी पनि हुन्छ। अनि त्यसको सरी यसो गर्दा पनि हुन्छ ल। यसलाई यहाँनेरि हामी ठिक छ, यसलाई हामी 0 नै गरिदिउँ ल एकछिनको लागि। यहाँनेर हामी 0 दिउँ सक्ने त 0 इन्भर्टेड कमा यसलाई 0 दिउँ। त्यहाँ इक्वल टु पनि हुन्छ सर। एकछिन सर इक्वल टु चाहिँदैन सर, 0 दिउँ। अब हामी यसलाई कमा दिउँ अनि इन्भर्टेड कमा दिउँ। यसलाई पनि हामी इन्भर्टेड कमाले बन्द गरौँ। अब हेर्नुस् त अब 20 गर्दा हुँदैन सर? एक्सक्युज मी सर। एकछिन पक्नु न सर D7 लेस देन 20 गर्दा चाहिँ हुँदैन? लेस देन 20 गर्दा अलिकति फरक पर्छ। अब पक्नु यतापट्टि हामी मार्क्स दिएर हेरौँ न के आउँदो रहेछ। पक्नु है त। हजुर पुण्य सरलाई सुनौ न हामी सबैले, अनि हाम्रो आफ्नो तरिका। अब यहाँ हेर्नुस् है त, जस्तो मैले यहाँ विद्यार्थीको मार्क्स इन्ट्री गर्छु है त। अब विद्यार्थीको मार्क्स मैले चाहिँ 10 मा 7 आयो। ल हेर्दै जानुहोस्, 7 आयो, B+ आयो, 10 आयो, A+ आयो, त्यहाँनिर चाहिँ 3 आयो, D+ आयो, 2 आयो, D आयो, 1 आयो, E आयो। यो E आउने कन्डिसन छ नि जुन, यो E आउने कन्डिसनलाई यहाँनिर नदिए यो 0 गर्नलाई सकिन्छ भन्ने कुरा हो मेरो। यहाँनिर लेस देन 0 गर्न सकिन्छ भन्ने कुरा हो। त्यो दिएर पनि हुन्छ, हुन चाहिँ नहुने चाहिँ होइन। तर भरे यहाँ यो ई भनेको त 0.8 आउनु पर्यो। त्यसैले 0.8 आउनको लागि मैले त्यो 9वटा अप्सन अपनाएको मात्रै हो। हजुरहरूले गरिएको ठिकै छ सर। हजुर सर त्यो सरी है, त्यो ठिक छ, त्यो त बुझियो कि त्यो यो जस्तो ईदेखि पछाडि हामीले ड्यासलाई पनि इन्भर्टेड कमा लायो नि, त्यो कतिको नेसेसरी कि त्यो नभए पनि हुने कि त्यो अलिकति नभए हुने। तर नहुँदाखेरि यहाँ 000 आउँछ कि सर, यो खाली छ नि त ड्यास हेर्नु त। थ्याङ्क यू सर। यो टेबल चाहिँ अलिकति जस्तो यहाँ 0 आयो भने त यस्तै 4 देखिने भयो र धेरै अलिकति लेन्दी हुन्छ भनेर मैले त्यसलाई 0 हालिदिएको सर। त्यो नेसेसरी होइन। ए थ्याङ्क यू सर। हजुर सर यो अन्तिमको छ नि सर, यो D7 लगाइसकेपछि हामीले कतिवटा ब्राकेट लगाएको थियौँ नि, हजुर त्यसलाई यति सिकाइदिनु पर्ने भयो कि सर यहाँ। हजुर यो 9वटा ब्राकेट भनेको हाम्रो यतापट्टि 9वटा ब्राकेट सुरु ब्राकेट छ सर, अनि हामीले त्यो 9वटा ब्राकेटले यसलाई क्लोज गरेका हौँ सर। त्यहाँको फर्मुला पनि के सर, त्यहाँ चाहिँ म कन्फ्युज भएछु कि। हजुर यो D7 यो जस्तो 20 अनि कमा अनि इन्भर्टेड कमा भित्र D सम्म पुग्नु भयो हैन सर? हजुर। अब फेरि इफ अनि ओपन ब्राकेट D7 अनि ग्रेटर देन 0 हाल्नु न, 0 टाइप गर्नु त। ग्रेटर देन 0 ग्रेटर देन इक्वल टु 0 हैन सर? इक्वल टु पर्दैन सर। ए ग्रेटर देन 0 भयो कमा त्यसपछि इन्भर्टेड कमा भित्र ई टाइप गर्नुहोस्, ई अनि फेरि कमा दिनुहोस्, हजुर, फेरि इन्भर्टेड कमा सुरु गर्नुहोस्, अनि ड्यास हानेर बन्द गरिदिएर 9वटा ब्राकेटले बन्द गरिदिनु त। यस भन्नुभयो सर? ड्यास ड्यास माइनस चिन्ह हालिदिनु न, माइनस। ए सुन्नु सर। हजुर सर। त्यो ब्राकेट नि त्यो कन्फ्युजन भयो सरहरूलाई भने 9वटा भन्नु परेन, कालो ब्राकेट आउन्जेली हानिरहनु भन्दा पनि हुन्छ। त्यसो भन्दा नि हुन्छ। कालो ब्राकेट अन्तिमको ब्राकेट चाहिँ कालो आउनुपर्छ, कालो नआइकन हुँदैन भन्दा पनि भयो। 9वटा गरेर पनि परेन त हुँदा। हजुर म्याडम यो डाइरेक्ट डी देखि पछाडि इन्भर्टेड कमामा ई लेखेर अनि ब्राकेट क्लोज गरेर इन्टर हान्नु र यसको डिफरेन्स चाहिँ अलिकति बताइदिनु हुन्छ कि? त्यसो गर्दा पनि हुन्छ, नहुने चाहिँ होइन। यसको भरे फरक के आउँछ भने नि म्याडम, यहाँ हेर्नुहोस् है, यो 9वटा कन्डिसनमा हजुरको यो ई आएको छ नि, यहाँ त यो ई को यतापट्टि 0.8 आउनु पर्ने हुन्छ यो ग्रेड पोइन्टमा। त्यसैले मैले त्यसलाई ई राखेको हो त्यहाँनिर, त्यो अवस्थालाई गर्न खोजिएको हो।
कतिको यहाँ 0.8 देखिँदैन क्या त्यो उसमा ग्रेड सिटमा हेर्दाखेरि सर हजुर यहाँ मैले फर्मुला लाउँदै जाँदाखेरि नि सबैमा जस्तो 90 कमा अनि इन्भर्टेड कमा दिँदाखेरि डबल आउँछ नि सर इन्भर्टेड कमा हजुर 40 पछि गएपछि मेरो त सिंगल कमा मात्रै आएछ इन्भर्टेड कमा त डबल आउनु पर्ने होइन सर मिस्टेक भयो होला हजुरले त्यो टाइप गर्नलाई त्यस्तो त हुँदैन सर यो होइन सर सुरुमा चाहिँ आउँदै गयो अब इफ D7 ग्रेटर देन इक्वल्स टु 30 अनि कमा गरेर गरेपछि सर हजुर अनि त्यसपछि अब अरूमा चाहिँ आयो सर इन्भर्टेड कमा यसमा चाहिँ आएन सर यहाँ चाहिँ आएन सर यसमा एउटामा चाहिँ अब आएन सिंगल मात्रै आउँछ इन्भर्टेड कमा के हो सर अब यो दोहोऱ्याउनु सर फेरि त्यसलाई दोहोऱ्याउनुहोस् फेरि दोहोऱ्याउनु सर हजुर सिफ्ट थिच्न त पर्दैन सर यसका लागि दोहोऱ्याउनु ए सिफ्ट थिच्नु भएन होला सायद हुन सक्छ ठिक सिफ्ट थिचेरै गरिरहेको छ फेरि यसलाई फेरि ट्राई गर्छु म सर सर अगाडि हुन्छ सर हुन्छ हजुर सर यो ग्रेड पोइन्ट के अरे ग्रेड निकाल्नको लागि चाहिँ भेलुकपको सूत्र प्रयोग गर्न सकिन्न भेलुकपको सूत्र प्रयोग गर्न सकिन्छ तर हजुरको कहाँनिर समस्या छ भोलि कुनै कारणवश कतै बिग्रिदियो भने त्यहाँ अलिकति समस्या आउँछ आफैले आफ्नो फल्ट थाहा पाउन कठिन हुन्छ त्यही कारणले यसमा चाहिँ भेलुकप प्रयोग नगरौँ भन्छु सर म हो सर सर तपाईँ ठिक हुनुहुन्छ सर यु आर राइट सर भेलुकप हामी यता यो ग्रेड सिट निकाल्नलाई चाहिँ प्रयोग गरौँ न अब हामी यो ग्रेड पोइन्टमा जाउँ सर यही जस्तो हामीले यति दुःख गऱ्यौँ भने अब हामीलाई सम्पूर्ण ठाउँमा ग्रेड निकाल्नको लागि यही कपी गरेर हामी पेस्ट गर्न सक्छौँ हाम्रो एउटा महत्त्वपूर्ण काम हामीले गरिसकेका छौँ त्यस पछाडि थोरै दुःख गरौँ अब यो जिपी निकाल्नको लागि ग्रेड पोइन्ट निकाल्न यो पनि एकपटक हामीले गरिसक्यौँ भने सिङ्गो सिटमा जतासुकैको लागि पनि हामीले गरिसकेका हुन्छौँ त्यसरी यसलाई झन्झट नमानी यति काम गरौँ सर ल म दोस्रोमा प्रवेश गरेँ सर जिपी निकाल्नको लागि दोस्रो फर्मुला इजिकल टु फर्मुला हाम्रो उयो मैले माथि नै फर्मुला बारमा टाइप गर्छु सर इफ ओपन ब्राकेट अब यहाँ पनि उही सेल हो सर हजुर अघि हामीले यो पर्सेन्टेजको सेल यो 100 भएको सेल D7 यसलाई यसबाट आधार लिएका थियौँ त्यसैले अब पनि यसैले आधार लिने हो र यही सेललाई मैले सेलेक्ट गरेँ D7 नै ग्रेटर देन इक्वल टु अब यहाँ पनि उयो हो हामी 90 कमा अब 90 भन्दा माथि 100 सम्म आयो भने हाम्रो 4 हुने भयो ग्रेड पोइन्ट चाहिँ 4 आउने भयो त्यसैले इन्भर्टेड कमा भित्र 4 टाइप गरौँ सर सोझै A+ आए ठाउँमा 4 आउने बनाएर हामीले त्यो ग्रेडलाई चाहिँ आधार मानेर जान सकिँदैन ग्रेडलाई कसरी सर सोझै त्यो ग्रेडलाई चाहिँ आधार मानेर ग्रेडको सेललाई चाहिँ आधार मानेर जहाँ G4 के अरे हुन्छ हुन्छ सर त्यसरी पनि हुन्छ ग्रेडकोलाई कपी गर्ने अनि A+ मा 9 राख्ने हुन्छ A भएको ठाउँमा 80 राख्ने गर्यो भने हुन्छ सर हुन्छ त्यसरी पनि हुन्छ भनेको यसैलाई कपी गरेर त्यसो गर्ने भन्नुभएको हुन्छ सर हजुर हजुर के त्यसै गरौँ त त्यसरी हुन्छ सर मैले त त्यसरी नै गरेँ हुन्छ सर हुन्छ होइन यहाँ चाहिँ के भने सरहरूलाई अर्को प्र्याक्टिस पनि हुन्थ्यो भन्नको लागि मात्रै मैले गर्न खोजेँ हो जान्ने साथीहरूले त्योबाट गर्नुहुन्छ कि यहीबाट जाउँ अघिकोसँग सिधै दोहोरिन्छ रमाइलो पनि हुन्छ हजुर यसैबाट जाउँ सर यसैबाट सर यो एकदम बेटर हो सर भिलुको भन्दा पनि यो धेरै बेटर हो किनकि मैले 3-4 वर्ष पहिलादेखि नै यही युज लिइरहेको छु सर भिलुको यो अनुसार यो नयाँ छ हाम्रो लागि हजुर कन्टिन्यू गर्नु ल म अगाडि बढेँ फेरि मैले कमा इफ ओपन ब्राकेट D7 उही सेल हो हाम्रो पर्सेन्टेजको सेल हो D7 ग्रेटर देन इक्वल टु 80 अब त त्यही अघि हामीले ग्रेड निकाले जस्तै कपी गर्ने कुरा पनि एकदम राइट हो तर सरहरूलाई नयाँ सरहरूलाई अलिकति प्र्याक्टिस होस् भन्नको लागि मात्रै मैले यो टाइप गरेको हो 80 कमा इन्भर्टेड कमा भित्र अब 0.4 ले यहाँ परको यही ग्रेड पोइन्ट हो बढ्दै जाने हो त्यसैले 3.6 गरौँ सर अनि यो चाहिँ जीपीए निकालेको होइन त सर जीपीए होइन म्याडम यो जीपी ग्रेड पोइन्ट मात्रै हो हजुर जीपीए चाहिँ औसत
सबै विषयको हुने भयो त्यो चाहिँ जिपी मात्रै हो जिपी निकाल्दैछौँ अहिले हामी अब मैले फेरि यहाँनिर कमा दिएँ if open bracket D7 greater than equal to 70 comma 3.2 inverted comma भित्र 3.2 inverted comma ले बन्द गरौँ comma दिउँ if open bracket D7 greater than equal to 60 comma inverted comma 0.8 inverted comma ले बन्द गरौँ comma दिउँ if open bracket D7 greater than equal to 50 inverted comma 2.8 पछाडि हाम्रो 2.4 comma open bracket D7 greater than equal to 40 comma inverted comma 2 inverted comma ले 2.0 लेख्दा पनि हुन्छ यहाँनिर 2.0 लेखे पनि भयो यो यता सुरुको 4 मा 4.0 लेखे पनि भयो comma if open bracket D7 greater than equal to फेरि हामी 40 भएपछि 30 comma inverted comma यस पछाडि 1.6 आउने भयो 1.6 comma inverted comma फेरि comma दिउँ if open bracket D7 greater than equal to 1.6 भइसकेपछि 1.2 20 comma great inverted comma 1.2 comma ले बन्द गरौँ inverted comma ले बन्द गरौँ फेरि comma दिउँ if open bracket D7 greater than अब यहाँनिर अघिकै तरिका अपनाऊ अघिको तरिका भनेको हामी त्यहाँ 0 दिउँ 0 सर यहाँ चाहिँ इक्वल टु दिनु पर्दैन 0 भन्दा अगाडि पर्दैन लास्टमा पर्दैन कमा त्यसपछि फेरि इन्भर्टेड कमा भित्र 0.8 गरौँ 0.8 कमाले बन्द गरौँ त्यसपछि फेरि कमा दिएर हामी इन्भर्टेड कमा अनि ड्यास दिउँ टेबल अलि सफा देखियोस् भनेर मात्रै हो त्यो नदिए पनि हुन्छ त्यो जरुरी छैन मैले चाहिँ दिए हजुरहरुले पनि दिँदा अलि टेबल आकर्षक देखिन्छ अब यहाँनिर उयो हामीले 9 वटा ब्र्याकेटले बन्द गरौँ अथवा अन्तिममा कालो आउन्जेलसम्म ब्र्याकेट दिँदै जाउँ मैले
यदि टाइप गर्न मिस्टेक छैन भने यहाँनिर फर्मुला मिलेको हुनुपर्छ, मिस्टेक भयो भने हामी फेरि करेक्सन गर्छौँ। ल मिस्टेक भए जस्तो लागेन मलाई। अब यसैलाई म ड्र्याग गर्छु अथवा डबल क्लिक गर्छु। सर मैले थोरै डिस्टर्ब गरेँ ल हजुरलाई। हजुर सर। यो D7 हामीले प्रत्येकचोटि टाइप गर्यो टाइप गर्दा हुन्छ सर, टाइप सुरुमा सेलेक्ट गर्ने अनि टाइप गर्दा हुन्छ। ए अनि त्यसपछि टाइप गर्दा हुन्छ। सर हजुर म्याडम हजुर। 0.8 पछाडि तीनटा इन्भर्टेड कमा हो सर। 0.8 पछाडि यहाँ पक्नु है त, म अलिकति ठुलो देखाउँछु है त, यहाँ सम्भव भएछ भने। यसले काम गर्छ गर्दैन है त। ल अहिले देख्नुभयो अहिले? हजुर ल हेर्नु त। देखेछ त्यो सर बुझिन मैले। 0.8 छ अनि एउटा इन्भर्टेड कमा क्लोज अनि अर्को चाहिँ कहाँबाट के गर्दा सर? यो यहाँ हेर्नु है त म्याडम, जस्तो मैले इन्भर्टेड कमा भित्र 0.8 गरे, यो त फर्मुलाबाटै आएको हो, ठिक छ। यसलाई हामी यता कमाले बन्द गर्यौँ, त्यस पछाडि फेरि डबल इन्भर्टेड कमा सुरु गरेर मैले यो ड्यास अथवा माइनस भनौँ, यहाँनिर माइनस चिन्ह प्रेस गर्नु होला, माइनस दिएर फेरि इन्भर्टेड कमाले बन्द गरिदिनुहोस् अनि 9वटा ब्राकेटले बन्द गरिदिनुहोस्। यो नगरे पनि हुन्छ, तर टेबललाई अलिकति त्यो 0 आउने ठाउँमा ड्यास आओस् भन्नको लागि मात्रै मैले यो ड्यास दिएको हो। यो आवश्यक छैन, तर गर्नुभयो भने राम्रो हुन्छ। एक्सक्युज मी प्रोफेसर। हजुर हजुर। यो D7 सेललाई राइट आफूले लेख्ने कि त्यो सेल सेलेक्ट गर्ने? फर्स्टको सेल सेलेक्ट गरिदिनुहोस्, त्यस पछाडि टाइप गर्नुहोस्। ए टाइपै गर्नुपर्ने सर? सेलेक्ट गर्दा पनि हुन्छ, टाइप गर्दा पनि हुन्छ, टाइप गर्नु न सजिलो हुन्छ। हैन कुनै त टाइप गर्दा सेलेक्ट गर्दा नहुँदो रहेछ कि कुनैमा? हुन त हुन्छ, केही मिलेन भने मात्रै हुन चाहिँ हुन्छ। सर हजुर सर, यहाँ जुन च्याट बक्समा लगाइदिएको छ नि सर, त्यो हाम्रो ग्रेड सिटको। हजुर हजुर। गरेर मैले त्यहाँ हालेँ मेरो सिटमा, त्यहाँ त्यो लेख्छ सर इन्टर गर्दा पनि। यहाँ हाल्नु भएको छ? त्यहाँ च्याट बक्समा त्यहाँ हाल्नु भएको छ तपाईँ सर। इफ कन्डिसनल त्यहाँ राख्नु भएको छ नि त सरले, त्यो हुन्न नि सर, त्यो चेन्ज गर्नुपर्ने नि त्यहाँ त सरले। इफ कन्डिसनलहरू पनि हालिदिनु भएको छ नि त। ए हजुरले होइन, त्यहाँ मैले पठाएकोमा इफ कन्डिसन भएको आइरहेछ त, फर्मुला भएको आइरहेछ? सर एक्सेल त्यो फाइल त डाउनलोड चाहिँ भयो सर, त्यो गरेर हो सर। यो फर्महरु आएको छैन त्यो फाइलमा। त्यो त खाली छ नि होइन सर, खाली आइरहेछ होइन र? होइन सर, त्यो च्याट बक्समा चाहिँ पुरै लाउनु भएको छ हाम्रो कलेजी सरले। ए हजुर हजुर हजुर। खोइ पढ्न चाहिँ गाह्रो भयो, देवी उल्फ लेख्नु भएको छ, खोइ के हो उहाँ चाहिँ। अब त्यसमा नजाउँ न, यहाँ पुण्य सरले जे गर्नुहुन्छ त्यसमा हामी सहभागी बनाऊ। यसो गरौँ न, अहिले हामी यसलाई अगाडि बढाउँ। सरको भिजन अनुसार जाउँ न। ओके सर। अनि यहाँहरू सम्पूर्णमा के अनुरोध गर्दछु भने अति आवश्यक पर्दा मात्रै यहाँ अनम्युट गरेर बसिदिनु होला र आफूलाई लागेका समस्यामा मात्रै बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकजनाले समस्या राख्दा अरू नबोलिदिएर पुण्य सरलाई मात्रै डिलिङ गर्न दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ एकदमै जिगज्याग भइरहेछ, सम्पूर्ण सहभागी बोल्दाखेरि समस्या राख्नेले पनि अलिक बुझ्नलाई कठिनाइ भएको र यो तालिमको माहौल पनि अलिकति बिग्रिने सम्भावना हुने भएकोले यहाँहरूसँग अनुरोध गर्दछु म कि आफ्नो समस्यामा मात्रै बोल्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस् पुण्य सर। हस् म्याडम। ल अब सरहरू यहाँ हेर्नु त, हाम्रो फर्मुला हामीले सेट गर्यौँ, जति दुःख गर्नुपर्ने हामीले गरिसक्यौँ। अब केही छैन, हामी सिङ्गो लेजर तयार गर्न सक्छौँ, आनन्दका साथ गर्न सक्छौँ। अब यहाँनिर अब यहाँ परिवर्तन कसरी हुन्छ भन्ने कुरा यहाँ हेर्नुहोस् है त। मैले यो हाम्रो फर्स्ट टर्म हो, प्राय हामी 10% को परीक्षा गर्छौँ। त्यो 10% को एक्जामको लागि हाम्रो नेपाली विषयमा ल 75 मै प्रश्न आयो।
तपाईले यहाँनिर 75 गरिदिनुहोस् 75 इन्टर हानिदिनुहोस् यतापट्टि चेन्ज आइसकेको छ अब यहाँनिर मार्क्स इन्ट्री गर्दै जानुहोस् मैले चाहिँ मार्क्स इन्ट्री गरेँ त्यहाँ 75 मा ल 65 आयो 60 आयो त्यस्तै गरेर 45 55 20 25 त्यस्तै गरेर 75 नै भयो हेर्दै जानु होला है त हाम्रो त्यहाँनिर 10 आयो यो अवस्था सृजना नहुन सक्छ त्यो हाम्रो अन्तिममा 0.8 र ई आउने कन्डिसन नहुन सक्छ जस्तो मलाई लागेकोले मैले त्यो अन्तिममा अलिकति जोड गरेको हो यहाँहरु समक्ष यदि हजुरहरूले प्रयोग गर्दै आउनु भएको फर्मुला पनि गलत छ भनेर म भन्दिन किनभने यो अनुभवको आधारमा मात्रै गरिने हो मैले यो अनुभवको आधारमा गरेको छु त्यसैले मैले यहाँनिर यो कम आउनेलाई ई पनि आओस् र 0.8 पनि आओस् 20 भन्दा कम ल्याउनेका लागि भनेर मात्रै यो अप्सन राखिएको हो त्यस्तै गरेर यहाँनेरि मैले चाहिँ 50 गरे 43 गरे ल यो अटोमेटिक यसरी चेन्ज भएर आउँछ अब जस्तो यही एक्जाम यो चाहिँ यहाँनेर 75 हैन यहाँ चाहिँ 50 को भयो भने केही नगर्नुहोस् हजुरहरूले 50 गरिदिनुहोस् माथि अब यसले सबै चेन्ज गर्छ यहाँ त चेन्ज भयो र यहाँ 100 भन्दा बढी पनि आयो किन भन्दा 75 मा 50 मा 65 आउँदैन 50 मा 75 आउँदैन त्यसैले यो अवस्था आएको हो यसलाई हामीले आवश्यक मार्क्स इन्ट्री गर्यौं भने यो सबै समस्या सल्भ हुन्छ अहिले मैले त्यहाँ 75 नै गरे हजुर बुन्ने सर हजुर त्यो विद्यार्थी एब्सेन्ट भयो भने चाहिँ के 0 राख्ने सर 0 राखिदिने हजुर हस् अगाडि जानु सर सर यो त मार्क्स नै इन्ट्री हुँदैन ग्रेड पोइन्ट को एकचोटी सर यो ग्रेड पोइन्ट को एकचोटी फर्मुला देखाइदिनु न फेरि ग्रेड पोइन्ट को हुन्छ हस् है त यो देख्नुहुन्छ फर्मुला बारमा माथि हेर्नु त टास्क बारमा माथि फर्मुला गरेको छ नि त फर्मुला बारमा हेर्नु त फर्मुला यही हो हजुर देखिँदैन हजुर देखिदैछ सर ए हजुर अब यहाँ हामीले सोझै फर्मुला यो बुझ्नु पर्ने चाहिँ हुन्छ म्याडम यो फर्मुला नि अलिकति यो सेलसँग सम्बन्धित हुन्छ त्यसैले हरेक सेल हामीले चिन्नु पर्ने हुन्छ जस्तो यहाँनेर यो D7 भनेको हाम्रो यो पर्सेन्टेजको यो सेल हो यो हरेक ठाउँमा D7 आएको किनभने यो पर्सेन्टेजको आधारमा हामी ग्रेड र ग्रेड पोइन्ट दुईटै निकाल्दै छौं हजुर अनि 3.6 भनेको त हाम्रो उताको क्राइटेरिया भयो यो क्राइटेरिया भयो हजुर त्यसरी गर्दै छौं हुन्छ यहाँले सारेर यसैमा आधार मानेर कुन कुन सेल रहेछन् भनेर हेर्दै गर्नु भयो भने पनि मिल्छ फर्मुला सार्नु न त त्यो पिछाडी त्यो हाम्रो 75 र 30 राखेको ठाउँमा पिछाडी पनि तपाईको जीआर र जीपी देखाइरहेछ ए प्लस र सी त्यो नेसेसरी हो सर हजुर यो हाम्रो फुल मार्क्स राखेको हैन माथि सर माथि सुरुमै सर त्यसको पिछाडी हेर्नु त हो त्यहाँ ए प्लस पिछाडी फो आइरहेछ नि ए यो चाहिँ यस्तो हुन्छ सर यो जस्तो तपाईको 75 पूर्णांक छ अहिले हैन यो टोटल पूर्णांक त हामीले यसलाई मानेका छौं नि त यसलाई मानेका छौं नि त यो माथिको त तपाईले हटाइदिए पनि हुन्छ नि यसलाई त हटाइदिए पनि भयो ल हामीले टोटल पूर्णांक त यसलाई मानेका छौं नि त सर जस्तो यहाँ त्यसको पिछाडी त्यो आइरहेछ नि सर त्यो हामीलाई त्यो देखाउने नै हो सर त्यसले भन्न खोजेको मैले देखाउने नै हो सर ए त्यो तल 30 मा 40 हुँदा सी अनि उता 2 भन्ने कुरा त्यो चाहिँ कस्तो के तालमेल मिलेको कि नमिलेको भन्ने भएको हो के त मलाई यो त मिलेको हो त सर मिलेको किनभने यहाँ हेर्नु त जस्तो 10 भयो भने पनि हेर्नुस् है त अहिले हामीले यसलाई 10 पूर्णांक मान्दा पनि 10 मा 10 भनेको त हाम्रो टोटल पर्सेन्टेज के अरे फुल हो नि त सर हैन 100 हो नि त पर्सेन्टेज 100 हो 100 भनेको त ए प्लस हो नि त हो हैन सर अनि जीपी पनि फोनै हो नि त त्यस्तै गरेर तपाईको यहाँनेर 100 भयो भने पनि त्यही 100 हुने भो अनि 100 भनेको ए प्लसै हुने भो यो पर्सेन्टेजको कारणले यस्तो भएको हो सर पर्सेन्टेजलाई हामीले आधार मानेका छौं त्यसैले यो आएको हो ठीक छ सर हुन्छ सर हुन्छ अगाडि
सर त्यो रिफरेन्स टेबल बनाएको छ नि सर, त्यसमा त्यो ग्रेड पोइन्ट टाइप गर्ने हो कि फर्मुला लाउने हो? टाइप गरे पनि हुन्छ, टाइप गर्दा भइहाल्छ, टाइप गर्दा हुन्छ। यो त एउटा मैले हजुरहरूलाई देखाउनको लागि मात्रै गरेको हो, टाइप गर्दा भइहाल्छ। टाइप गर्दा आउँछ त्यो? हजुर टाइप गर्दा हुन्छ। हजुर त्यो अघि लाइन गरेर धोकादेखि त्यो राउन्डमा एकपल्ट छ्यास भनिदिनु त मलाई त्यो राउन्डमा। हजुर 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 राउन्ड यसमा यहाँनिर हेर्नु त सर, जस्तो हामीले यो सबै परिवर्तन ल्याउनको लागि यो राउन्डको फर्मुला प्रयोग गरेका हौँ सर। जस्तो 75 मा यहाँनिर 50 को तपाईँले एक्जाम गर्नुभयो, मात्र पूर्णाङ्क चेन्ज गरिदिनु, गर्नु परेन। त्यो परेन, परतिर त्यो 40 भए ठाउँमा चाहिँ हो त्यो ठाउँमा लगाएको राउन्ड फर्मुला थियो नि। ल इजिकल टु राउन्ड ओपन ब्राकेट, त्यस पछाडि C8 भनेको यो पास मार्क्स भएको सेल, अनि डिभाइडेड, यो स्ल्यास भनेको डिभाइडेड हो, डिभाइडेड। त्यस पछाडि होइन डलर होइन, पहिला तपाईँ यो फुल मार्क्स भएको सेल सेलेक्ट गर्नुहोस् अनि मात्रै डलर साइन लगाउनुहोस्, इन्टु 100,0 ब्राकेट बन्द। डलर पछाडि तपाईँले सी के लेखा छ? यो यस्तो छ सर, यहाँ हेर्नु है, यहाँ हेर्नु है त, मैले यसलाई हटाइदिएँ। अब यही सेल हाम्रो पास मार्क्स, यहाँ पास मार्क्स भइसकेपछि भागा अथवा डिभाइडेड फुल मार्क्स भएको सेल, यसलाई सेलेक्ट गर्ने। अब यहाँ C7 आयो नि सर, यो त C7 हो नि त, माथि हेर्नु त C7 हो नि त यो सेल भनेको। यो C7 लाई चाहिँ डलर साइन लगाइदिनुहोस्। मैले डलर साइन लगाएँ त, लगाउँदाखेरि यो लेटरको देब्रेपट्टि पनि डलर साइन लाग्यो, यो अङ्कको देब्रेपट्टि पनि डलर साइन लाग्यो। त्यसैले यो C7 हो, तर डलर साइनले गर्दा C7 अलिकति हेर्नलाई अलि अप्ठ्यारो कस्तो कस्तो देखिएको मात्रै हो। इन्टर गरिदिनुहोस्, ठिक छ सर? अगाडि बढाउन सर। हजुरले यो के निकाल्न सिकाउनु भएको सर? मेरो पनि छुट्या थियो। मैले यो पहिलो यसमा पर्सेन्टेज निकाल्न सिकाएँ, दोस्रोमा ग्रेड निकाल्न सिकाएँ, तेस्रोमा ग्रेड पोइन्ट निकाल्न सिकाएँ। यो विषयको ग्रेड पोइन्ट चाहिँ हेरे कि सर? अगाडिको सरस्वती फर्मुला भनिदिनु भयो हुन्थ्यो सर। ए ग्रेड पोइन्ट बुझ्नुभयो? ग्रेड पोइन्ट बुझ्नुभयो भने यो फर्मुला त्यही छ ठ्याक्कै। जस्तो ग्रेड पोइन्टमा यहाँनिर हजुरले यो बुझ्नुभयो भने 90 देखि 100 आयो भने हामी A+ भन्छौँ, यो तोकिएको छ हैन। अब 90 देखि के अरे 80 देखि 90 आयो भने A, 70 देखि 80 भयो भने B+। सर मलाई यो फर्मेट थाहा छ सर, उता फर्मुला। ए हजुर, त्यसो भए यही हो, यहाँ हेर्नु है त, फर्मुला सेट गर्दाखेरि हामीले इजिकल टु इफ, अनि यो D7 भनेको चाहिँ हाम्रो ठ्याक्कै यो सेललाई ब्याकग्राउन्ड साउन्ड छ, ब्याकग्राउन्ड साउन्ड आयो फर्स्टको। त्यसले म्युट गर्दिन न सोधेपछि। म्युट गर्दिन। हजुर सर, त्यो दुईटा डिभाइस चलाउँदा त्यस्तो हुन्छ, अलिकति म्युट गर्नुभयो हुन्छ। अब यहाँनिर हेर्नु है त, यो D7 भनेको यो ग्रेड यो पर्सेन्टेज भएको सेल। हजुर D7 सर पर्सेन्टेज निकाल्न हैन? पर्सेन्टेज होइन, हामी ग्रेड पोइन्टमा छौँ अहिले, सरी ग्रेडमा छौँ। त्यस पछाडि मैले ग्रेटर देन गरेँ, इजिकल टु गरेँ, अनि 90 देखि 190 माथि A+ हुनु पर्यो। त्यसैले यो डबल यो चाहिँ इन्भर्टेड कमा भित्र मैले A+ होस् भनेर त्यही कन्डिसन यहाँ लगाएको मात्रै हो। जसरी हामीले ग्रेडको लगायौँ, सरी GP को लगायौँ, त्यस्तै गरेर हामीले ग्रेडको लगाएको हो। 90 भयो, 90 भन्दा माथि भयो भने A+, 80 भन्दा माथि भयो भने A, 70 देखि 80 बीच भयो भने B+, 60 देखि 70 बीच भयो भने B, त्यस्तै 50 देखि 60 भयो भने C+। त्यही कन्डिसन हो म्याडम, अरू केही होइन यहाँ। क्लियर हुनुभयो कि भएन? डलर साइन कहाँबाट आउँछ सर? डलर साइन हजुर केमा हुनुहुन्छ?
ल्यापटपमा हुनुहुन्छ हजुर, कि ल्यापटपमा। ल्यापटपमा हुनुहुन्छ भने ल्यापटपमा। हजुरको त्यो कन्ट्रोल की छ नि तल, कन्ट्रोल बटन लास्टमा तल देब्रेपट्टि तल, हजुर त्यहाँ त्यो लास्टको रोमा हेर्दै जानु त, त्यहाँ विन की र कन्ट्रोल की को बीचमा FN। एफएन भन्ने छ होला। हजुर हो, त्यो एफएन प्रेस गर्नुहोस् अनि त्यही अवस्थामा माथि टपमा गएर त्यो टप रोमा सबभन्दा माथिको रोमा F4 प्रेस गरिदिनु त, डलर साइन लाग्छ। हस् सर, हस् सँगै एकैचोटि। हजुर हस्, खिचिराखेर गरे हुन्छ। सर यो इफ कन्डिसन लाउनको लागि चाहिँ पर्सेन्टेज टेबल जरुरी हुन्छ सर, फुल मार्क्सबाट? हुन्छ, पर्सेन्टेज टेबल जरुरी हुन्छ, किनभने यही पर्सेन्टेजको आधारमा हामी ग्रेड बदल्छौँ र यही पर्सेन्टेजको आधारमा ग्रेड पोइन्ट बदलिने हुँदा, यसैलाई आधार मान्ने हुँदा हामीले चाहिँ यसलाई अहिले चाहिँ जरुरी ठानेका छौँ। ल अब म अगाडि बढेँ। अब केही गर्नु परेन सरहरू, यसैलाई कपी गरिदिउँ, यो पर्सेन्टेज यतापट्टि हामी प्र्याक्टिकलमा जाउँ र मैले यतिलाई कपी गरेँ। यहाँ हेर्नु है त, यो दुईटा यो मार्क्सदेखि यो पूर्णाङ्कदेखि पास मार्क्स हुँदै यतिलाई कपी गरिदिनुहोस्। मैले सेलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ र यो प्र्याक्टिकलमा आएर प्र्याक्टिकलको मार्क्स यो सेट फुल मार्क्स भनेको ठाउँमा मैले चाहिँ यसलाई कन्ट्रोल भी गरेर पेस्ट गरेँ। यहाँनिर देख्न सक्नुभयो, यहाँ पेस्ट भइसकेको छ। अब हामीले यहाँ केही गर्नु परेन, यहाँ हेर्नु है त, यो 75 भनेको ठाउँमा हामीले हाम्रो प्र्याक्टिकल 25 पूर्णाङ्क हुने हुँदा मैले यसलाई 25 त्यहाँनिर टाइप गरेँ र इन्टर गरेँ। 25 को 10 यहाँ पास मार्क्स आइसकेको छ। अब यहाँनिर अलिकति हामीले मिलाउनु पर्ने हुन्छ, यो पर्सेन्टेजको सेलमा आएर हामीले यहाँनिर मिलाउनु पर्ने हुन्छ र यहाँ क्लिक गर्नुहोस्। यो पर्सेन्टेजको सेलमा, यो पास मार्क्सको पर्सेन्टेजको सेलमा क्लिक गर्नुहोस् र यहाँनिर अघि हेर्नुभएको थियो हामीले यसमा हेऱ्यौँ भने यो चाहिँ C7 छ, यो पास मार्क्स भएको, यो सेट फुल मार्क्स भनेको सेल, हाम्रो पूर्णाङ्कको सेल भनेको हाम्रो चाहिँ C7 हो। तर यसका लागि हेर्नु त, यो हाम्रो G7 मा छ, यो सेल मात्रै मिलाइदिए पुग्छ। यो हेर्नुभयो भने अहिले G7 हो। त्यसैले हजुरहरूले केही गर्नु परेन, यहाँ क्लिक गर्नुहोस् र यो इन्टुदेखि देब्रेपट्टि कर्सर राख्नुहोस् र त्यतिलाई हटाइदिनुहोस्, त्यो भागासम्मलाई हटाइदिनुहोस् र त्यहाँनिर यही सेललाई सेलेक्ट गरिदिनुहोस्। यो प्र्याक्टिकलको भएको सेललाई सेलेक्ट गरिदिनुहोस् र डलर साइन लगाइदिनुहोस्, इन्टर गर्नुहोस्। अब यो पनि हाम्रो मिलिसक्यो। हामीले प्र्याक्टिकलको लागि पनि फर्मुला सेट गरिसक्यौँ। अब यसैलाई यो तीनटालाई हजुरहरूले सेलेक्ट गरेर ड्र्याग गर्नुहोस् अथवा डबल क्लिक गर्नुहोस्, आवश्यक फर्मुला सेट भइसक्यो। यहाँसम्म हजुरहरूलाई क्लियर छ होला? ठीक छ सर, ठीक छ। अब यहाँ पनि मार्क्स, पास मार्क्स 11 प्र्याक्टिकल मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। 25 मा 20 आयो, 15 आयो, 22 आयो, त्यस्तै गरेर ल 7 आयो, 3 आयो, 20 आयो, 25 आयो, 10 आयो, 12 आयो, 15 आयो। ल हामीले मार्क्स यसरी यहाँ पनि इन्ट्री गरिसक्यौँ। अब हाम्रो अर्को काम छ टोटल निकाल्ने। यो थ्योरी र प्र्याक्टिकललाई जोडेर हामी टोटल निकालौँ र टोटल निकाल्नको लागि सजिलो छ, कुनै गाह्रो छैन। इजिकल टु यहाँ देख्न सक्नुहुन्छ, यो थ्योरीको फुल मार्क्स भनेको यो सेल हो। यो सेल मैले क्लिक गरेँ प्लस प्र्याक्टिकल मार्क्सको फुल मार्क्स
फुल मार्क्सको यो पूर्णाङ्कको सेल क्लिक गरिदिनुहोस् र इन्टर गरिदिनुहोस्। 100 भयो, 75 र 25 ले 100 भयो। अब यही फर्मुला कपी गर्दा पनि हुन्छ, यहाँ केही गर्नु परेन। मैले चाहिँ यही फर्मुला कपी गरेँ, कन्ट्रोल सी, यहाँ गएर मैले कन्ट्रोल भी गरेँ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ 100 गरिदिनुहोस् र यो पर्सेन्टेज जहाँ हाम्रो पर्सेन्टेज छ त्यो पर्सेन्टेज भएको ठाउँमा चाहिँ हामीले यो सेललाई, यो फिक्स गर्नुपर्ने सेललाई हामीले फिक्स गर्नुपर्ने हुन्छ। त्यसैले यो भनेको हाम्रो K7 भन्ने सेल हो, त्यसैले यो K7 लाई हामी फिक्स गरिदिउँ। हजुर एकचोटि रिभिजन गरिदिनु न भन्दै हुनुहुन्छ कि यहाँ धेरै हल्ला भएर मैले म्युट गरिदिएको थिएँ। अब यो म्युट गर्दा पनि समस्या हुने, नगर्दा नि समस्या हुने क्या। मैले धेरैचोटि अनुरोध गरेँ यहाँहरू सम्पूर्णमा आफ्नो समस्यामा मात्रै बोलिदिनु होला अनि माइक्रोफोन अफ गरिदिनु होला भनेर, तर नभएकोले मैले अल म्युट गरेको कि फेरि यहाँ समस्या आयो क्या, क्वेसन राख्न पाइएन। बरु च्याट बक्सबाटै म सम्बोधन गर्छु। हजुर ठिकै छ। लु हामीले कहाँदेखि जाउँ? यही मात्रै होला, यो टोटललाई मात्रै गर्ने होला? हजुर टोटलबाट। हजुर ल ठिकै छ, मैले फेरि यसलाई हटाएँ, मैले यसलाई क्लियर कन्टेन्ट गरेँ। अब यहाँनिर हेर्नुहोस् है त, म अहिले हाम्रो थ्योरी र प्र्याक्टिकल यो नेपाली विषयको 75 र 25 लाई जोड्न गइरहेको छु र यसलाई जोड्न केही गर्नु परेन, इजिकल टु गरौँ हामी। अब हामी यो थ्योरीको फुल मार्क्स भनेको 75 हो, यो 75 भएको सेललाई क्लिक गरौँ, प्लस प्र्याक्टिकलको लाई क्लिक गरौँ, प्र्याक्टिकलको यो सेल हो यो G7 भन्ने, र इन्टर गरौँ। 75 र 25 ले 100 भएको छ। त्यस पछाडि हामी यो सबै कपी गरे हुन्छ, यसलाई यतिलाई कपी गरिदिउँ, कन्ट्रोल सी गरेँ मैले, यहाँ गएर कन्ट्रोल भी गरेँ। त्यस पछाडि यहाँनिर यही कपी गरे हुन्छ, कन्ट्रोल सी, मैले पास मार्क्सलाई कन्ट्रोल भी गरेँ, यहाँ भइसकेको छ। अब यहाँ हामीले जहाँ पर्सेन्टेज छ त्यो पर्सेन्टेज भएको सेलहरूलाई फिक्स गर्नुपर्ने हुँदा यसमा पनि यो 100 हाम्रो टोटल मार्क्स हो, नेपालीको टोटल 100 हो र यो 100 भएको सेललाई हामीले फिक्स गर्नुपर्ने हुन्छ। त्यसैले यो पर्सेन्टेज भएको सेलमा यो सेल हेर्नुभयो भने K7 हो, तर अहिले हेर्नुभयो भने यहाँनिर C7 आइराखेको छ। त्यसैले यसलाई चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ, यो 100 लाई K7 लाई फिक्स गर्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर यो पर्सेन्टेज को सेलमा क्लिक गरेर यो फर्मुला माथि मिलाउनुहोस्। फर्मुला मिलाउन सजिलो छ, यो C7 सेलेक्ट गर्नुहोस् माथि फर्मुला बारमा गएर र त्यहाँ टाइप गरिदिनु। त्यहाँ चाहिँ हामीले त्यसलाई हटाइदिउँ र यो टोटल मार्क्स भएको सेललाई सेलेक्ट गरेर $साइन लगाउनुहोस् अथवा F4 प्रेस गर्नुहोस् र इन्टर गरिदिनु भयो भने यो पनि हाम्रो अहिले मिलिसकेको छ। पुण्य सर, हजुर यहाँ फर्मुला कपी भएन भन्दै हुनुहुन्छ, किन होला भन्दै हुनुहुन्छ? फर्मुला कपी गर्नलाई उहाँले पहिला सेलेक्ट गरेर गर्नुपर्ने हुन्छ। उहाँले सेलेक्ट गरेर पेस्ट गर्नुभयो भने कपी हुन्छ। नर्मल कपी हो यो, त्यस्तो गाह्रो छैन, नर्मल कपी गर्ने हो। हुन्छ सर, अगाडि जाउँ। पुण्य सर, मैडम आज हामी 9 बजे सक्छौँ कि? अनि भोलि पनि हामी यही आइडीमा जोइन हुने भनेर त सरले अहिले बालकुमार सरले भन्नुभएको छ कि अब हामी 9 बजे आज जति सिकिन्छ त्यति सिकौँ अनि फेरि भोलि यसैमा जोइन हुने गरी सम्पूर्णलाई मैले अनुरोध गरेँ। भोलि पनि 7 बजे नै आज त्यही अनुसार अगाडि बढाउनु होला न सर? हवस् म्याडम, हवस्। अहिले भनेको हाम्रो 8:48 भएको रहेछ, अलिकति हामी भ्याउँछौँ।
हुन्छ सर। अब हामी यसैलाई सेरिज फिल गरौँ, केही गर्नु परेन। यसलाई मैले सेलेक्ट गरेँ र यहाँबाट मैले सेरिज फिल गरेँ र सबै हाम्रो यहाँनिर चाहिँ सरी यो सेरिज फिल मैले सेरिज फिल गरेँ। यहाँ के मिलेन कि मिल्यो टोटल हेर्दा यहाँ बाँकी छ। यसको हामीले सेरिज फिल गरिसकेका छैनौँ। यसलाई पनि सेरिज फिल गरौँ। G7 ठिक छ, 25 को 20 मा ठिक छ। 3 ले ल अब मैले सेरिज फिल गरिसकेँ। यहाँनिर सरहरूले देख्न सक्नुहुन्छ, सर म्याडमहरूले देख्न सक्नुहुन्छ, हामीले नेपाली विषयको सबै काम सकिसकेका छौँ। अब यसैलाई कपी गरेर अन्य विषयमा पेस्ट गर्दाखेरि हुन्छ। जस्तो मैले अब इङ्ग्लिसमा यसैलाई कपी गर्छु, यही फर्मुला सट्ट कपी गरेँ, यहाँसम्म कपी गर्छु। अघि मलाई कुन मिस म्याडमले सोधिराख्नु भएको थियो, कपी गर्न हेर्नु है त, सेलेक्ट गरौँ, त्यस पछाडि मैले कन्ट्रोल सी गरेँ र यहाँ गएर इङ्ग्लिसको थ्योरीमा गएर कन्ट्रोल गरेँ। फर्मुला कपी भइसकेको छ, पेस्ट भइसकेको छ। अब हामी यसैलाई हामी यो फर्मुलालाई मिलाउँछौँ। जस्तो यहाँनिर पर्सेन्टेज मिलाउँछौँ। यो पर्सेन्टेज भनेको हाम्रो सेल अहिले हुनुपर्छ O7 हो, त्यसैले यहाँ O7 गरौँ। O7 गर्नलाई फर्मुला बारमा जानुहोस् र यो थ्योरीको फुल मार्क्स भएको सेललाई सेलेक्ट गर्नुहोस् र F4 प्रेस गर्नुहोस्, इन्टर गरिदिनुहोस्। यो मिलिसकेको छ। त्यस पछाडि यसलाई सेरिज फिल गरिदिनुहोस्। पुण्य सर, हजुर टोटल मात्रैको लागि एकचोटि रिपिट गरिदिनु हुन अनुरोध गर्दछु भन्नुभएको छ। टोटल मात्रैको लागि हजुर सर, यो इङ्ग्लिसको सक्नुहोस्, इङ्ग्लिसको टोटलमा चाहिँ अलिक विशेष तरिकाले भनिदिनु सर। त्यसो गर्दा नि हुन्छ। हजुर हजुर ल यहाँनिर ठिक छ, इङ्ग्लिसको सकेर गरौँ न त। यहाँनिर मैले के गरेँ भने यो हामी अहिले उतैको फर्मुला हामीले कपी गरेका छौँ। 75 को पास मार्क्स भनेको हाम्रो 30 भयो। अब यहाँनिर हामी मार्क्स इन्ट्री गर्छौँ, यो इन्ट्री गर्ने ठाउँ भयो। यतापट्टि गएर हामीले यहाँ पर्सेन्टेज मिलाउनको लागि यो सेलसँग हामीले चाहिँ डलर साइन प्रयोग गरेका छौँ। यसलाई फिक्स गर्नको लागि यो हाम्रो सेल भनेको O7 हो, त्यसैले मैले O7 लाई यहाँनिर फिक्स गरेँ, डलर साइन लगाएँ। अनि ग्रेड निकाल्ने कुरा उही हो, पर्सेन्टेज सरी जिपी निकाल्ने कुरा उही हो, त्यसैलाई मैले यहाँ कपी गरेर राखेँ। अब यहाँनिर हाम्रो मार्क्स यहाँ इन्ट्री गरौँ। 75 मा इङ्ग्लिसका लागि मार्क्स इन्ट्री गरिदिउँ। ल त्यहाँनिर 50 आयो, 55 आयो, 45 आयो, 42 आयो, 46 आयो, 30 आयो, 25 आयो, 33 आयो। यसै गरी मार्क्स हामी चाहिँ यहाँ इन्ट्री गर्दै जान्छौँ। अब यहाँनिर प्र्याक्टिकलको लागि पनि त्यही हो। यहाँ हामीले यो प्र्याक्टिकलको यो सेललाई, यो भनेको पर्सेन्टेजको सेललाई फिक्स गरौँ। पर्सेन्टेजको हाम्रो पूर्णाङ्कको सेल भनेको हाम्रो छ S7 हो। यो S7 लाई यहाँहरूले G7 देख्नुहुन्छ अहिले, त्यसैले S7 बनाइदिउँ। S7 बनाउनको लागि फर्मुला बारमा जानुहोस् र यसलाई S7 लाई हटाइदिनुहोस् र यो प्र्याक्टिकलको यो सेललाई सेलेक्ट गरिदिनुहोस् र डलर साइन लगाउनुहोस्, इन्टर गर्नुहोस्। यो पनि मिलिसक्यो।
र यो तीनटैलाई ड्र्याग गरिदिनुहोस् अथवा सिरिज फिल गरिदिनुहोस्, यो पनि मिल्यो। त्यस पछाडि टोटलको लागि अब अलि विशेष कुरा आएको छ। टोटल गर्नलाई यहाँ हामीले केही गरेका छैनौँ, मैले यसलाई हटाइदिएँ। यहाँ हेर्नु है त, टोटल गर्नलाई हामीलाई अहिले यहाँनिर इङ्ग्लिसको 75 र 25 मा प्राप्त गरेको अङ्कलाई यहाँ जोड्नु पर्नेछ। त्यसैले इजिकल टु 75 को सरी यो माथिल्लोमा यहाँनिर गरौँ, यो सेलमा इजिकल टु यहाँनिर हाम्रो इङ्ग्लिसको थ्योरीको पूर्णाङ्क भएको सेल यो हो, मैले त्यो सेल सेलेक्ट गरेँ, O7 रहेछ त्यो, प्लस अब प्र्याक्टिकलको भनेको यो S7 भयो। यो सेल मैले सेलेक्ट गरेर इन्टर गरेँ। अहिले 75 र 25 ले 100 भइसकेको छ। अब यसैलाई हजुरहरूले डबल क्लिक गरिदिनुहोस्। अब यहाँनिर पास मार्क्स यसलाई हटाइदिउँ हामी। ठिक छ। अब यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ अहिले थ्योरीको मार्क्स जोडिसकेको छ। प्र्याक्टिकलको मार्क्स यहाँ इन्ट्री गरौँ र इन्ट्री गरिसकेपछि यो पनि हाम्रो यहाँ अटोमेटिक जोडिन्छ। त्यस पछाडि यताको फर्मुला पनि त्यही यो टोटल निकाल्ने, यसलाई पनि हामी यहाँनिर K7, अब यसलाई हामी यहाँनिर W7 हुनु पर्यो र यो पनि मिलाइदिउँ। मैले यसलाई पाएँ र यहाँनिर यो टोटल मार्क्स भएको सेललाई क्लिक गर्छु र डलर साइन लगाउँछु, इन्टर गरेँ, यो पनि मिलिसकेको छ। अब यसैलाई ड्र्याग गरिदिनुहोस् इन्टरलाई सेलेक्ट गरेर। अब यहाँनिर हाम्रो आवश्यक फर्मुला सेट भइसकेको छ। पुण्य सर। हजुर सर। हजुर यो हामीले डलर साइन लगाएर फिक्स गरेका सेलहरू चाहिँ कपी गर्दा एडिट गर्नुपर्ने, अरू चाहिँ अटोमेटिक त्यो सेलमा आफै रेफरेन्स बसिहाल्छ सर? बस्छ सर, अरू बस्छ। ए हुन्छ सर, बस्छ सर। त्यो जति जहाँ हाम्रो पर्सेन्टेज हुन्छ नि, त्यो पर्सेन्टेज भएको सेल चाहिँ हाम्रो त्यो एब्सोल्युट त्यो रिफरेन्स हामीले मिलाउनु पर्ने भयो होइन सर? अरू चाहिँ आफै मिल्छ। हजुर मैले सबैलाई अनम्युट हुने गरी खोलिदिएको छु कि अब 5 मिनेट टाइम छ कि हाम्रो। हजुरहरूले आज गरेकोलाई सेभ गर्नु होला, अहिलेसम्म गरेकोलाई भोलि हामी यहीँबाट अगाडि बढ्छौँ, त्यसैले सेभ गरेर राख्नु होला है त। 5 मिनेटसम्म यसो केही छ भने सर म्याम यो रेकर्डिङ च्याट बक्समा ल्याइदिउँ न सर। मैले त्यहाँ एउटा च्यानल पोस्ट गरेको छु, त्यो च्यानलमा अपलोड हुन्छ, त्यहाँ गएर चाहिँ हेर्नु, च्याट बक्समा हेर्नुहोस्, एउटा च्यानल छ। सर यो टोटल गर्ने चाहिँ एकचोटि हजुरले भनिदिनु भयो हुन्छ सर। अब रेकर्डलाई अफ गरिदिउँ न सर। हजुर सर यहाँ फोन हुन्छ। अब हजुर हामी कति बेरसम्म बस्छौँ? अब करिब 9 बज्यो आज। हजुर 5 मिनेट सर। अब 5 त्यो च्यानलको हाल्दिउँ न सर ठ्याक्कै। अब हामी लगभग पोस्ट गरिदिएको छु सर, हेर्नुहोस् त। च्यानल पोस्ट गरिदिएको छ सर? हजुर भर्खर म पोस्ट गरिदिएको छु, हेर्नुहोस्। ल